नेक्स्ट क्वेसन हेरौँ है त अब नेक्स्ट क्वेसन हामीलाई सोधिएको छ 2073 मा फ्रम द गिवन म्याट्रिक्स यहाँनिर के छ गिवन म्याट्रिक्समा के छ ए इक्वल्स टु यहाँनिर 5 2 -1 2 4 1 1 2 3 भनेर छ। हामीले के प्रुभ गर्नु पर्यो प्रुभ द्याट सिम्पल कुरा छ ए टाइम्स ए इन्भर्स इक्वल्स टु ए इन्भर्स ए भनेको 1 हुन्छ अथवा आइडेन्टिटी म्याट्रिक्स हुन्छ भनेर प्रुभ गर्न लागिरहेछ। यो पनि 10 मार्क्सकै क्वेसन हो है त, सिम्पल छ। अगाडि भन्दा थोरै बेसी स्टेप्स अपनाउनु पर्यो नभए सकिन्छ। सोलुसनमा गिवन के छ गिवनमा हाम्रो ए म्याट्रिक्स दिएकै छ। अब यहाँबाट हामीले इन्भर्स निकाल्नु पर्यो 5 2 -1 2 4 1 छ 1 2 3 भनेर छ, ठिक छ। अब यहाँनिर डिटर्मिनेन्ट अफ ए कति हुन्छ डिटर्मिनेन्ट अफ ए भनेको 5 2 -1 2 4 1 र 1 2 3 भनेर छ है। ल यो भ्यालु कति हुन जान्छ त इक्वल्स टु यहाँनिर 5 छ 4 1 2 3 -2 यहाँनिर कति आउन जान्छ भन्दा 2 1 1 3 आउँछ। अनि अब प्लस हुन्थ्यो -1 छ प्लस माइनस भने चाहिँ माइनस हुन्छ। यहाँनिर अब 2 4 1 2 हुन्छ होइन। तपाईँलाई थाहा नै छ कुन के रिप्लेस गर्ने भनेर 5 लिँदाखेरि फर्स्ट रो फर्स्ट कलम रिप्लेस गरेर भ्यालु लेख्ने, त्यसपछि माइनस लेख्नु पर्यो। अनि त्यसपछि कुन गर्नु पर्यो त फर्स्ट रो सेकेन्ड कलम त्यसपछि फर्स्ट रो थर्ड कलम रिप्लेस गरेर लेख्यो हामीले। यो भनेको 5 4 टाइम्स 3 12 12 -2 यहाँ -2 छ 6 -1 यहाँ -1 छ 4 -4 इक्वल्स टु 5 टाइम्स 10 भनेको 50 माइनस 2 टाइम्स 5 भनेको 10 यहाँनिर 0 आयो 40 आउन गयो 40 इज नट इक्वल्स टु 0 देयरफोर ए इन्भर्स एक्जिस्ट भनेर भन्न सकिन्छ, ठिक छ। हामीले के भेट्यौँ त यो हाम्रो डिटर्मिनेन्टको भ्यालु 40 सिक्यौँ है। यो हाम्रो डिटर्मिनेन्ट आउन गयो। अब डिटर्मिनेन्ट आयो, डिटर्मिनेन्ट आएपछि नेक्स्ट कुरा भनेको हामीले झिक्नुपर्ने के हो त को फ्याक्टर्सहरू झिक्नुपर्ने हुन्छ। को फ्याक्टर्सहरू हामीले यहाँ झिक्नुपर्ने हुन्छ है। को फ्याक्टर्स झिक्नको लागि अब A11 यो म्याट्रिक्स लिए सजिलो हुन्छ, देखाउन सजिलो हुन्छ कुनमा के भ्यालु हुन्छ भनेर। यहाँनिर यो म्याट्रिक्स हेरौँ यतापट्टि मैले यहाँनिर लिएँ है त। अब यहाँनिर A11 भनेपछि के हुन्छ A11 भनेको यहाँनिर हाम्रो को फ्याक्टर अफ A11 मा कुन इलिमेन्ट छ 5 इलिमेन्ट छ। अब यहाँनिर यसको को फ्याक्टर भेट्नु पर्यो। हामीले यो लियौँ सुरुमा, ठिक छ, यो भ्यालु लियौँ त्यसपछि यतापट्टिको अर्को आयो यो दुईटा छ हामीसँग। 5 को रो र कलम डिलिट गर्दा के आउँछ बाँकी भन्दाखेरि 4 1 2 3 आयो प्लस हुन्छ यहाँ 4 1 2 3 भनेर हुन्छ। यो भनेको 4 -2 भनेको कति आउँछ सरी 12 -2 4 टाइम्स 3 भनेको 12 यो भनेको 10 आयो। त्यसै गरी A12 भनेपछि को फ्याक्टर अफ A12 मा कुन पर्छ 2 यो कुनमा छ फर्स्ट रो सेकेन्ड कलममा छ। अब यो यसले के दिन्छ नेगेटिभ दिन्छ किनभने 1 + 2 भनेको 3 के बाँकी रह्यो यहाँ 2 1 1 3 बाँकी रह्यो कति आउँछ 6 -1 भनेको यहाँ -5 आउन गयो। त्यसै गरी A13 भनेको के हो को फ्याक्टर अफ A13 इलिमेन्टमा कुन पर्छ यहाँनिर देखिएको यो -1 पर्छ है। यो -1 पर्छ यो त प्लसमा आउँछ यहाँ यतापट्टि फर्स्ट रो थर्ड कलममा यो आयो। फर्स्ट रो थर्ड कलममा आएपछि यहाँनिर के भ्यालु आउन गयो त भन्दा 2 4 1 2 आउन गयो कति आउँछ 2 टाइम्स 2 भनेको 4 4 -4 भनेको 0 भनेर यहाँनिर आउन गयो, ठिक छ। यतिसम्म त हामीले निकाल्यौँ है, यो भ्यालुसम्ममा हाम्रो आउन गयो। अब नेक्स्ट हाम्रो अर्को कुन झिक्नु पर्यो A21 झिक्नु पर्यो। A21 भनेको के हुन्छ को फ्याक्टर अफ
A21 भनेको कुन इलिमेन्ट हो 2 इलिमेन्ट हो यो माइनसमा आयो भने चाहिँ सेकेन्ड रो यहाँनिर हेर्नुहोस् त सेकेन्ड रो अनि कलम कुन लिनु पर्यो सेकेन्ड रो कलम फर्स्ट रो सेकेन्ड रो फर्स्ट कलम कुन बाँकी रह्यो यहाँ 2 -1 2 र 3 बाँकी रह्यो यहाँ -6 + 2 भनेको -8 आउन जान्छ। अब A22 भनेको के छ कोफ्याक्टर अफ A22 भनेको के छ यहाँ A22 भनेको 4 छ यो भने चाहिँ प्लसमा आउँछ A22 भने चाहिँ सेकेन्ड रो सेकेन्ड कलम के बाँकी रह्यो 5 -1 1 3 बाँकी रह्यो यानीको 5 × 3 15 15 + 1 यो कति आउन गयो 16 आउन गयो। त्यसपछि A23 भनेको के छ कोफ्याक्टर अफ A23 भनेको यहाँनिर 1 छ यहाँ -1 नै हुन्छ अनि यो भनेको सेकेन्ड रो थर्ड कलम 5 2 1 2 5 2 1 2 भनेर छ -10 - 2 भनेको -8 आउन जान्छ। अब A31 भेट्नु पर्यो A31 A31 जिब्रो लटपटे छ कोफ्याक्टर अफ A31 मा कुन इलिमेन्ट छ 1 छ 1 भनेपछि हामीले के चुज गर्नु पर्यो यहाँ थर्ड रो सुरुमा त थर्ड रो चुज गर्नु पर्यो अनि कुन कलम फर्स्ट कलम चुज गर्नु पर्यो बाँकी रह्यो कति 2 - 1 4 1 प्लसै हुन्छ 2 - 1 4 1 आयो यो भनेको 2 + 4 = 6 हुन जान्छ। अब A32 आयो यो भनेको के हुन्छ कोफ्याक्टर अफ A32 भने चाहिँ कुन इलिमेन्ट छ A32 मा 2 छ 2 आयो यहाँनिर माइनस आउँछ। अब A32 भनेपछि यो 2 भन्ने इलिमेन्ट भयो यो कुनमा छ थर्ड रो सेकेन्ड कलम के आयो त 5 - 1 2 1 भनेर आयो 5 - 1 2 1 भनेर आयो -5 + 2 छ यहाँनिर -7 हुन गयो। अब A33 झिक्नु पर्यो A33 भनेपछि कोफ्याक्टर अफ A33 भनेको के छ त कोफ्याक्टर यहाँनिर 3 को झिक्नु पर्यो यहाँनिर प्लस हुन्छ थर्ड रो थर्ड कलम भनेपछि 5 2 2 4 भयो कति आयो त 5 2 2 4 भनेपछि 20 - 4 भनेको 16 आउन गयो यहाँनिर ठिक छ। यो इलिमेन्ट्सहरूको भ्यालु झिक्यौँ हामीले कोफ्याक्टरको झिक्यौँ। अब कोफ्याक्टर झिकिसकेपछि हाम्रो म्याट्रिक्स अफ कोफ्याक्टर सिक्नु पर्यो के छ म्याट्रिक्स अफ कोफ्याक्टर्सलाई मैले यम माने भने के हुन जान्छ A11 A12 A13 A21 A22 A23 A31 A32 र A33 भनेर छ। के छ त यहाँनिर हेर्नुहोस् त हाम्रो सबै भ्यालु ठिक छ 10 - 5 0 छ -8 16 -8 छ 6 - 7 16 छ ठिकै होला है तपाईहरुले नि गरेर चेक गर्नु के आयो त यहाँ 10 - 5 0 -8 16 -8 6 - 7 16 भनेर छ यो म्याट्रिक्स अफ कोफ्याक्टर्स। अब एडजोइन्ट झिक्नु पर्यो एडजोइन्ट अफ ए भनेको के हुन्छ ट्रान्सपोज अफ यम हाम्रो यो म्याट्रिक्सको यहाँ के आउँछ 10 - 5 0 -8 16 -8 हुन्छ अनि यहाँनिर 6 - 7 16 हुन जान्छ। अब यसको इन्भर्स भनेको के आयो ए इन्भर्स भनेको हाम्रो 1 / डिटर्मिनेन्ट अफ ए अनि एडजोइन्ट अफ ए भनेर आयो। अब डिटर्मिनेन्ट कति छ 40 छ यहाँनिर 10 - 8 6 छ -5 16 - 7 छ 0 - 8 अनि 16 छ ठिक छ यो भ्यालु छ यहाँनिर यति भ्यालुहरु लेख्यौं। अब हाम्रो मेन कुरा के चेक गर्नुपर्ने थियो ए इन्भर्स र ठिक छ ए इन्भर्स र हाम्रो के त ए इन्भर्स ए को भ्यालु चाहिँ अब 1 आउँछ कि आउँदैन भनेर त्यसैले यहाँनिर नाउ ए टाइम्स ए इन्भर्स भनेको यहाँनिर के आउँछ ए भनेको के छ हाम्रो ए को भ्यालु 5 2 -1 2 4 1
1 2 3 भनेर छ अनि ए इन्भर्सको भ्यालु 1/40 10 minus 8 6 minus 5 16 minus 7 0 minus 8 16 भनेर छ ठीक छ यति भ्यालु छ अब 1/40 लाई यता राखेर यो दुईटालाई मल्टिप्लाई गरौँ त के आउँछ 5 times 10 plus 2 times minus 5 plus minus 1 times 0 आयो एउटा ठीक छ अथवा सिधै मल्टिप्लिकेसन लेखिदिन्छु है त म 5 times 10 भनेको 50 अनि 2 times minus 5 भनेको 10 minus 10 आउँछ minus 1 times 0 भनेको 0 5 times a minus 8 भनेको minus 40 2 times 16 भनेको 32 minus 1 times minus 8 भनेको plus 8 आउँछ त्यसपछि 5 times 6 भनेको 30 2 times minus 7 भनेको minus 14 minus 1 times minus 16 भनेको minus 16 यतापट्टि के आउँछ 2 times 10 अब सेकेन्ड रोले फर्स्ट कलमलाई गर्दै जानु पर्यो 2 times 10 भनेको 20 4 times minus 5 भनेको minus 20 1 times 0 भनेको 0 यहाँ 2 times minus 8 भनेको minus 16 4 times 16 भनेको 64 1 times minus 8 भनेको minus 8 त्यसै गरी अर्कोमा 2 times 6 भनेको 12 4 times minus 7 भनेको 28 यहाँनिर 16 1 times 10 भनेको 10 2 times minus 5 भनेको minus 10 plus 0 आयो 1 times minus 8 भनेको minus 8 2 times 16 भनेको 32 3 times minus 18 भनेको minus 24 1 times 6 भनेको 6 2 times minus 7 भनेको minus 14 3 times 16 भनेको 48 यो भ्यालु कति कति आउँछ त 1/40 छ यहाँनिर यहाँ 40 आयो यतापट्टि 0 यहाँनिर 0 यहाँ 0 आयो यहाँनिर कति आउँछ यहाँनिर 40 आउँछ यहाँनिर कति आउँछ 0 आउँछ यहाँ 0 आयो यहाँ 0 आयो यहाँनिर कति आउँछ त यहाँनिर 40 आउँछ यो भ्यालु कति आयो त अब यहाँनिर 40 divided by 40 0 divided by 40 0 divided by 40 0 divided by 40 40 divided by 40 0 divided by 40 0 divided by 40 0 divided by 40 40 divided by 40 यहाँनिर कति आउन गयो तपाईको a times a inverse भनेको चाहिँ 1 0 0 0 1 0 0 0 1 भनेर आयो इक्वल्स टु 1 हुन्छ अथवा सरी i हुन्छ त्यो चाहिँ i भन्न खोजा हो है त ठीक छ निक्ल्यो हाम्रो भ्यालु ल यसरी निक्ल्यो अब अर्को के हेर्नु पर्यो त a इन्भर्स a भनेपछि हाम्रो के आउँछ यहाँ 1/40 अनि यहाँनिर 1/40 10 minus 8 6 minus 5 16 minus 7 0 minus 8 16 भनेर छ यतापट्टि के छ हाम्रो 5 2 minus 1 2 4 1 1 2 3 भनेर छ इक्वल्स टु 1/40 यहाँनिर कति आउँछ 50 minus 16 plus 6 यतापट्टि 20 minus 32 plus 12 minus 10 minus 8 plus 18 आयो यहाँ यतापट्टि minus 25 plus 32 minus 7 आयो यहाँनिर minus 10 plus 64 minus 14 आउन गयो यहाँनिर minus 5 plus 16 minus 21 भनेर आउँछ 2 4 1 छ यहाँनिर minus 5 16 21 भनेर यहाँनिर आउन गयो है सरी यो त 5 मात्रै हुन्छ 5 minus 5 times minus 1 छ नि त है यहाँनिर अर्को कति आयो 0 times 5 0 plus सरी minus 8 times 2 minus 16 plus 16 0 minus 32 plus 32 0 minus 8 plus 48 यो भ्यालु कति आउँछ 1/40 छ यहाँनिर यो 40 आयो 0 0 0 40 0 0 0 40 आयो देयरफोर a इन्भर्स a पनि कति आयो त यहाँनिर 1 0 0 0 1 0 0 0 1 भनेर आयो इक्वल्स टु i आयो हेन्स के लेख्न सकिन्छ a इन्भर्स a टाइम्स a इन्भर्स इक्वल्स टु a इन्भर्स टाइम्स a इक्वल्स टु i भनेर आउँछ यसरी हामीले यो क्वेशन पनि सल्भ गर्न सक्यौं है त केही गाह्रो छ त छैन
त्यही क्वेसन्सहरू नै रिपिटेडली सोधिरहेको छ, त्यही भएर कहिलेकाहीँ कन्फ्युजनमा आउन सकिन्छ, तर पनि कन्फ्युजन नहोला हैन, एकदम सजिलो तरिकाले हामीले सल्भ गर्न सकिन्छ है त। यहाँसम्म त तपाईहरुलाई केही नै प्रब्लम छैन। अब अर्को क्वेसन हामीले हेरौँ। यहाँ क्वेसन के छ भने हाम्रो 2072 को क्वेसन छ है। क्वेसन छ हाम्रो यहाँनेरि 2072 को क्वेसन छ। सल्भ बाई युजिङ म्याट्रिक्स मेथड, सल्भ बाई युजिङ के छ म्याट्रिक्स मेथड भनेर छ। यहाँनेरि इक्वेसन्सहरू दिएको छ 6x + 8y = 30 अनि 9x + 5y = 42 भनेर दिएको छ। यसको सोलुसन गरौँ। म्याट्रिक्स मेथड भने चाहिँ सुरुमा फर्ममा कन्भर्ट गर्नु पर्यो। द गिवन इक्वेसन क्यान बी रिटन इन म्याट्रिक्स फर्म एज, द गिवन इक्वेसन can be written in matrix form as के छ त 6 9 8 5 भनेर छ। यतापट्टि के छ x y छ, यहाँनेरि 30 र 42 भनेर छ। यसलाई के लेख्न सकिन्छ और ax = b भनेर लेख्न सकिन्छ। अनि यहाँनेरि के भ्यालु हो त यो हेर्नुस् है त। यो भनेको हाम्रो के हुन गयो, यहाँनेरि वेयर a = यति आयो, x = कति आउन गयो त, यो भ्यालु हाम्रो x को भ्यालु भयो। त्यसै गरी b = कति आउन गयो त, b = हाम्रो यति भ्यालु आउन गयो। ठिक छ, a b अनि x भनेर आउन गयो। केही छ त यहाँ छैन है, यति भ्यालुजहरू हामीले ल्यायौँ। अब देयरफोर x = a इन्भर्स b भनेर पनि लेख्न सकिन्छ। यसले खासै ठुलो फरक त पार्दैन a इन्भर्स b लेख्दा हैन। यति भ्यालु हामीले लेख्यौँ। यसपछि हामीले के गर्नु त अब भन्नुस् त। हामीले गर्दै आएको नै क्वेसन हो यो, यस्तो गाह्रो क्वेसन पनि छैन हैन, सल्भ गर्दै आएको क्वेसन हो। नेक्स्टमा सुरुमा हामीले के लेख्नु पर्यो, a इन्भर्स लेख्नु पर्यो। फर a इन्भर्स यहाँनेरि डिटर्मिनेन्ट अफ a भनेको 6 8 9 5 छ। 6 × 5 भनेको 30, 9 × 8 भनेको 72। यो भनेको कति आउँछ -42 इज नट इक्वल्स टु 0। हेन्स a इन्भर्स एक्जिस्ट्स भन्न सकिन्छ। ठिक छ। अब यहाँनेरि कोफ्याक्टर्स हेरौँ है त। कोफ्याक्टर्स झिकौँ भनेपछि a11 भनेको के हुन्छ, कोफ्याक्टर अफ a11 मा के छ 6 छ। यसको कोफ्याक्टर के हुन्छ, फर्स्ट रो फर्स्ट कलम उडाएपछि बाँकी रहन्छ 5 + 5। यहाँनेरि a12 भनेको कोफ्याक्टर अफ a12 कुन हो 8, यो माइनस आउँछ, कुन हुन्छ फर्स्ट रो सेकेन्ड कलम हटाउँदाखेरि 9 आउँछ। a21 भनेको कोफ्याक्टर अफ a21 भने चाहिँ 9 छ भने चाहिँ माइनस आउने भइहाल्यो। सेकेन्ड रो फर्स्ट कलम उडाउँदा के आउँछ 8 आउँछ। त्यसै गरी a22 भनेको के छ, कोफ्याक्टर अफ a22 भनेको यहाँ 5 छ भने चाहिँ सेकेन्ड र सेकेन्ड कलम हटाउँदा बाँकी रहन्छ +6। यहाँबाट हामीले के भेट्यौँ, म्याट्रिक्स अफ कोफ्याक्टर्स भेट्यौँ है त। म्याट्रिक्स अफ कोफ्याक्टर्स इक्वल्स टु यहाँनेरि a11 a12 a21 र a22 भनेर छ। यो इक्वल्स टु के हुन्छ यहाँनेरि 5 -9 -8 6 छ। अब एडजोइन्ट निकाल्नु पर्यो। एडजोइन्ट अफ a भनेको के हुन्छ, ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेर छ। ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेको 5 -9 -8 र 6 भनेर छ। ठिक छ। अब यहाँनेरि a इन्भर्स निकालौँ। a इन्भर्स भनेको
1 by determinant of A अनि यहाँनेरि adjoint of A equals to 1 divided by determinant of A भनेको -42 यहाँनेरि 5 -8 -9 र 6 छ ठीक छ। अब यहाँनेरि from equation 1 x भनेको A इन्भर्स B भनेर आउँछ। A इन्भर्स भनेको कति छ -1 by 42 5 -8 -9 र 6 छ अनि B को भ्यालु कति छ हाम्रो 30 र 42 भनेर छ। यहाँनेरि कति आउँछ -1 by 42 5 times 30 अनि यहाँनेरि -8 times 42 -9 times 30 plus 6 times 42 भनेर छ। यो कति आउन जान्छ यहाँ -1 by 42 छ। यो भनेको -186 डिवाइडेड बाई -18 भनेर छ। अब दुईटैलाई डिवाइड गऱ्यौं यहाँनेरि के आउँछ त -186 डिवाइडेड बाई -42 अनि -18 डिवाइडेड बाई -42 भनेर छ। देयरफोर यहाँनेरि के लेख्न सकिन्छ xy इक्वल्स टु 31 डिवाइडेड बाई 7 अनि 3 डिवाइडेड बाई 7 भनेर छ। अब using definition of equal matrices x equals to 31 by 7 आयो र y equals to 3 by 7 भनेर आयो ठीक छ। यसरी हामीले यो क्वेशन पनि सल्भ गर्यौं है त। यहाँसम्म केही पनि कन्फ्युजन छैन होला है। ल यदि क्वेशन गरिसकेपछि हाम्रो नेक्स्ट क्वेशन के छ त हेरौं। नेक्स्ट क्वेशन हामीले सोधिएको छ 2072 मा if A equals to 1 2 3 1 है then so that a square minus 2a minus 5i equals to 0 where O is 2 by 2 null matrix and I be the identity matrix of order 2 भनेर छ। यसको सोलुसन हेरौं। गिवन के छ यहाँनेरि a equals to 1 3 2 र 1 भनेर छ। अब यहाँनेरि a स्क्वायर माइनस 2a माइनस 5i इक्वल्स टु के हुन्छ 1 2 3 1 छ अनि यहाँनेरि 1 2 3 1 छ माइनस 2 यहाँनेरि 1 2 3 1 छ माइनस 5 1 0 0 1 छ इक्वल्स टु यहाँनेरि 1 times 1 plus 2 times 3 1 times 2 plus 2 times 1 मैट्रिक्स मल्टिप्लिकेसन गर्न तपाईलाई आइहाल्छ 3 times 1 plus 1 times 3 3 times 2 plus 1 times 1 छ। यहाँनेरि माइनस 1 times 2 2 times 2 3 times 2 1 times 2 माइनस यहाँनेरि 1 times 5 0 times 5 0 times 5 1 times 5 भनेर आयो। यहाँनेरि कति आउँछ 1 plus 6 भनेको 7 2 plus 2 भनेको 4 3 plus 3 भनेको 6 6 plus 1 भनेको 7 यहाँनेरि कति आयो 2 4 6 2 भनेर आयो। यहाँनेरि कति आयो 5 0 0 5 भनेर आयो। यहाँनेरि कति हुन्छ हेर्नुस् त 7 minus 2 4 minus 4 6 minus 6 7 minus 2 भनेर छ। यतापट्टि 5 0 0 5 भनेर छ। यो कति आयो 5 0 0 5 भनेर आयो माइनस 5 0 0 5 भनेर आयो। अब यसले त के दिन्छ अभियस कुरा हो 5 minus 5 0 minus 0 0 minus 0 5 minus 5 इक्वल्स टु 0 0 0 0 दियो। यो भनेको त म्याट्रिक्स ओ भयो भनेपछि हाम्रो प्रुभड हुन गयो ठीक छ। यसले चाहिँ 0 अर्डरको दिँदो रहेछ है भन्ने कुरा यहाँबाट हामीले देख्न सकिन्छ। यो सम्म पनि हामीले सल्भ गर्यौं।
ठिक छ, केही कन्फ्युजन छ त यहाँसम्म? छैन है। कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ। कहीँनिर कुनै ठाउँमा कुनै पनि पोइन्टमा कुनै पनि ठाउँमा कन्फ्युजन भयो भने तपाईँहरूले सजिलै सोध्न सक्नुहुन्छ। ठिक छ है त। यस्तै इन्भर्सहरूकै क्वेसन्सहरू चाहिँ जेनरली सोधिरहन्छ है। इन्भर्सहरूकै क्वेसन्सहरू चाहिँ जेनरली सोधिरहन्छ। अर्को एउटा क्वेसन हेरौँ। क्वेसन के छ त हाम्रो भन्दाखेरि क्वेसन छ 2072 मा सोधिएको छ। इफ a इक्वल्स टु 2113 so that a टाइम्स a इन्भर्स भनेको चाहिँ i हुन्छ भनेर भनिरहेछ। यसको सोलुसन हेरौँ है त यहाँ। फर a इन्भर्स यहाँनिर डिटर्मिनेन्ट अफ a भनेको यहाँनिर 2113 भनेर छ। के हुन्छ 2 टाइम्स 3 माइनस 1 टाइम्स 1 भनेको 6 माइनस 1 भनेको 5 नट इक्वल्स टु 0 हुन्छ। हेन्स a इन्भर्स एक्जिस्ट हुन्छ। अब को फ्याक्टर चाहिँ कहौँ। को फ्याक्टर अफ a11 भनेको 2 इक्वल्स टु मैले a11 लेखेँ कति हुन्छ फर्स्ट रो फर्स्ट कलम डिलिट गर्दा यहाँ +3 आउँछ। त्यसै गरी नेक्स्टमा को फ्याक्टर अफ a12 भनेको 1 को फ्याक्टर भनेको a12 भनेको माइनस हुन्छ। यहाँनिर फर्स्ट रो सेकेन्ड कलम डिलिट गर्दा 1 आउँछ। त्यसै गरी को फ्याक्टर अफ a21 भनेको 1 नै छ। a21 यहाँ माइनसै हुन्छ कति आउँछ सेकेन्ड रो फर्स्ट कलम डिलिट गर्दा 1 नै आउँछ। अर्को के छ को फ्याक्टर अफ a22 भनेको 3 छ। यो भनेको a22 यहाँनिर प्लस आउँछ सेकेन्ड र सेकेन्ड कलम डिलिट गर्दा 2 आउँछ। अब यहाँनिर म्याट्रिक्स अफ को फ्याक्टर्स भनेको यहाँनिर के आयो त a11 a12 a21 a22 इक्वल्स टु यहाँनिर 3 माइनस 1 माइनस 1 2 भनेर आयो। अब यहाँनिर एडजोइन्ट अफ ए भनेको के हुन्छ एडजोइन्ट अफ ए भनेको ट्रान्सपोज अफ म्याट्रिक्स अफ को फ्याक्टर्स भनेर हुन्छ। यो भनेको कति आउँछ 3 माइनस 1 माइनस 1 2 भनेर आउँछ। अब ए इन्भर्स भनेको के हुन्छ 1 बाई डिटर्मिनेन्ट अफ ए अनि एडजोइन्ट अफ ए भनेर आउँछ इक्वल्स टु 1 बाई 5 यहाँनिर 3 माइनस 1 माइनस 1 2 छ। अब हामीले के प्रुभ गर्न सोधेको छ त ए इन्भर्स भनेको आई हुन्छ। देयरफोर ए इन्भर्स भनेको ए को भ्यालु कति छ ए भनेको 2113 भनेर छ। ए इन्भर्स भनेको 1 बाई 5 3 माइनस 1 माइनस 1 2 भनेर छ। अब यहाँनिर 1 बाई 5 यतापट्टि 2 टाइम्स 3 प्लस 1 टाइम्स माइनस 1 छ अनि 2 टाइम्स माइनस 1 प्लस 1 टाइम्स 2 छ। 1 टाइम्स 3 प्लस 3 टाइम्स माइनस 1 भनेर छ। ठिक छ। अनि यतापट्टि 1 टाइम्स माइनस 1 प्लस 3 टाइम्स 2 भनेर छ। यहाँनिर के आयो 1 बाई 5 भनेर आयो। यहाँनिर कति आउनु गयो 6 माइनस 1 भनेको 5 यो 0 आयो यो 0 आयो यो भनेको 5 आयो। यो कति आउनु गयो त 1001 आउनु गयो 5 ले डिभाइड गर्दा। ठिक छ। इक्वल्स टु आइडेन्टिटी म्याट्रिक्स देयरफोर ए टाइम्स ए इन्भर्स भनेको आई आयो वेयर आई इज आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2 भनेर यहाँनिर आयो। ठिक छ। सजिलो त क्वेसन एकदमै सजिलो क्वेसन कहीँनिर केही प्रब्लम नहुने क्वेसन थियो है त। ल यो क्वेसन पनि हामीले यहाँनिर सल्भ गऱ्यौँ है। त्यसपछि अर्को क्वेसन भनेको हाम्रो यहाँनिर आउन जान्छ। ठिक छ। यस्तै क्वेसन्सहरू आउँछ है धेरैभन्दा धेरै यस्तै प्रकारको क्वेसन्सहरू नै सोधिरहेको हुन्छ। ठिक छ। यस्तै प्रकारको क्वेसन्सहरू नै सोधिरहेको हुन्छ त्यही भएर प्र्याक्टिस गर्दै जाने प्र्याक्टिस गर्न नछोड्ने। ठिक छ। यहाँनिर अब
नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो 10 मार्क्सकै लागि छ है त। यहाँ म क्वेसन्सहरू हेर्दैछु होइन, पुरानो क्वेसन्सहरू के सोधा रहेछ त भनेर। यहाँनिर अब नेक्स्ट क्वेसन भनेको हाम्रो 2068 मा सोधेको छ। क्वेसन के छ भने प्रुभ द्याट ए एन्ड बी आर इन्भर्स अफ इच अदर। प्रुभ द्याट ए एन्ड बी आर इन्भर्स अफ इच अदर भनेर छ। म्याट्रिक्स के छ, वेयर ए इक्वल्स टू के छ त हाम्रो यहाँ 1 - 2 3 0 - 1 4 -2 2 1 छ। एन्ड बी इक्वल्स टू -9 8 -5 -8 7 -4 -2 2 -1 भनेर छ। अब इन्भर्स निकाल्नु पर्यो 10 मार्क्सको लागि चाहिँ एकदम मजाले गर्ने, ठिक छ। सबै स्टेप्सहरू देखाउने। सुरुमा के छ, गिभन। गिभनमा के छ हेर्नुहोस् त, यहाँनिर ए छ, यो हो ए, ए को भ्यालु यति दिएको छ। एन्ड अर्को के छ, बी, बी को भ्यालु कति दिएको छ, यहाँनिर यति दिएको छ। गिभन ए एन्ड बी भनेको यति दिएको छ। अब दुईटा एक अर्काको इन्भर्स हुनको लागि कन्डिसन लेख्नु पर्यो है। फर ए एन्ड बी टु बी इन्भर्स अफ इच अदर, ए र बीलाई एक अर्काको इन्भर्स हुनको लागि के हुनु पर्यो, ए टाइम्स बी इक्वल्स टु बी टाइम्स ए इक्वल्स टु आई हुनु पर्यो। आइडेन्टिटी म्याट्रिक्स वेयर आई इक्वल्स टु आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3/3 भन्न सकिन्छ, ठिक छ। द्याट इज आई इक्वल्स टु 1 0 0 0 1 0 0 0 1, ठिक छ। 3/3 अर्डरको। अब सुरुमा ए टाइम्स बी गरौँ। नाउ ए टाइम्स बी इक्वल्स टु ए को भ्यालु कति छ, यो भ्यालु ताने है त मैले। यहाँनिर ए भनेको यति छ, अनि बी भनेको कति छ, यहाँनिर आए। यो भनेको हाम्रो बी को भ्यालु भयो है, यहाँनिर बी आयो। ल, ए र बी दुईटा म्याट्रिक्सहरू आयो। यहाँ मैले भ्यालु त गल्ती लेखाएको छैन नि। अब यसलाई मल्टिप्लाई गरेर मलाई धेरै नै स्पेस चाहिन्छ होला है। यहाँनिर अब स्लाइडर पनि हालिदिन्छु है त म। यहाँ सुरुमा यसले यहाँ राख्यो, यहाँनिर राख्यो, यसलाई यतापट्टि राखौँ है। पुरै म्याट्रिक्सै भाङ्गो भएको छ कि अलिकति, ठिकै छ। यो भयो, यसलाई मल्टिप्लाई गर्नु भने चाहिँ के आउँछ, 1 टाइम्स -9 प्लस -2 टाइम्स -8 प्लस 3 टाइम्स -2 भनेर छ। दोस्रोमा के गर्नु पर्यो, यो दोस्रो कलममाथि काम गर्नु पर्यो। के हुन्छ, 1 टाइम्स 8 प्लस -2 टाइम्स 7 प्लस 3 टाइम्स 2 भनेर छ। तेस्रोमा के छ, यसलाई हेर्नु पर्यो। 1 टाइम्स -5 प्लस -2 टाइम्स -4 प्लस 3 टाइम्स -1 भनेर छ, ठिक छ। यति काम गर्न सकिन्छ, यतिमै अट्छ होला है त। अब दोस्रोमा यो कलम यहाँनिर सर्छ, यहाँनिर यो फर्स्ट कलममा जान्छ, ठिक छ। यसरी अब मल्टिप्लाई गरौँ यिनीहरू। 0 टाइम्स -9 प्लस -1 टाइम्स -8 प्लस 4 टाइम्स -2। त्यसपछि सेकेन्ड कलममा जाउँ। यो कलममा के हुन्छ, 0 टाइम्स 8 प्लस -1 टाइम्स 7 प्लस 4 टाइम्स 2 भनेर छ। अर्को के छ, यहाँनिर 0 टाइम्स -5 प्लस -1 टाइम्स -4 प्लस 4 टाइम्स -1 भनेर छ। नेक्स्टमा हामी अर्को रोमा सर्नु पर्यो, यो रोमा सर्नु पर्यो। त्यसपछि यो यहाँनिर छ, -2 टाइम्स -9 प्लस 2 टाइम्स -8 प्लस 1 टाइम्स -2। अर्को के छ, यहाँनिर हेरौँ है त,
यहाँनिर ल अर्को कलम आइपुग्यो -2 टाइम्स 8 प्लस 2 टाइम्स 7 प्लस 1 टाइम्स 2। त्यसपछि फेरि अर्को कलममा सरौँ यहाँनिर -2 टाइम्स -5 प्लस 2 टाइम्स -4 प्लस 1 टाइम्स -1 भनेर छ। यो भ्यालु कति आउन जान्छ त यहाँ -9 प्लस 16 -6। यहाँनिर 8 -14 प्लस 6, यहाँनिर -5 प्लस 8 -3, यहाँनिर यहाँनिर त 0 आउँछ 0 प्लस 8 -8 0 माइनस कसरी आयो यो 1 टाइम्स 7 4 टाइम्स 8 ओके -7 प्लस 8 आयो। यहाँनिर 0 प्लस 4 -4 आयो। अर्को के आयो 18 -16 -2 आयो। यहाँनिर -16 प्लस 14 प्लस 2 आयो। यहाँनिर 10 -8 आयो -1 आउन गयो। यो भ्यालु के आयो त a टाइम्स b। यहाँनिर a टाइम्स b भनेको के आउन गयो 1 0 0 0 1 0 0 0 1 आउन गयो इक्वल्स टु i आउन गयो। पहिलो कुरा त प्रुफ भयो। अब के गर्नु पर्यो b टाइम्स a गर्नु पर्यो। b टाइम्स a गर्नको लागि यहाँनिर ल मैले यसरी यहाँसम्मको तान्छु है त। यसलाई मैले कपी गरेँ यहाँनिर राखेँ। त्यसपछि b टाइम्स a गर्नुपर्ने छ हाम्रो। b टाइम्स a को लागि यो b भयो, यतापट्टि हाम्रो a छ है, यो a भयो। त्यसपछि यो हाम्रो b भयो। b टाइम्स a गर्नु पर्यो। ठिक छ b टाइम्स a गर्नु पर्यो। यसको लागि पनि त्यही तरिका हो। यहाँनिर आयो अन्तिम कुनामा यसरी नै राखौँ ल। यो कुनासम्म मैले धेरै माथि पो आएछ। यो कुनासम्म मैले लिएँ है त। अब यहाँनिर पनि बाङ्गै छ है, के गर्ने ल। यो आयो पहिलो रो, त्यसपछि यतापट्टि यो कलम छ। सुरुमा यसमा काम गर्नु पर्यो। -9 टाइम्स 1 प्लस 8 टाइम्स 0 प्लस -5 टाइम्स -2। यतापट्टि अब दोस्रोमा सर्नु पर्यो। यहाँनिर -9 टाइम्स -2 प्लस 8 टाइम्स -1 प्लस -5 टाइम्स 2। अर्को के छ यहाँ अर्को हेरौँ त -9 टाइम्स 3 प्लस 8 टाइम्स 4 प्लस -5 टाइम्स 1 भनेर छ। अब हामी सरौँ दोस्रो रोतिर र यहाँ पहिल्यै कलममा सर्छ स्लाइडिङको काम। यहाँ के आउँछ -8 टाइम्स 1 प्लस 7 टाइम्स 0 प्लस -4 टाइम्स -2 भनेर छ। यतापट्टि -8 टाइम्स -2 प्लस 7 टाइम्स -1 प्लस -4 टाइम्स 2 छ। सार्नै बिर्सेछु कि क्या मैले। यहाँ पनि काम भइसकेको छ है। -8 टाइम्स -2 7 टाइम्स -1 -4 टाइम्स 2। अब तेस्रोमा सर्यो के आउँछ -8 टाइम्स 3 प्लस 7 टाइम्स 4 प्लस -4 टाइम्स 1 भनेर आयो। ठिक छ। अब तेस्रोमा हेरौँ, यहाँनिर हेरौँ, यहाँनिर यतापट्टि आयो। यो कति हुन्छ -2 टाइम्स 1 प्लस 2 टाइम्स 0 प्लस -1 टाइम्स -2। दोस्रोमा सरौँ, यहाँनिर -2 टाइम्स -2 प्लस 2 टाइम्स -1 प्लस -1 टाइम्स 2। त्यसपछि तेस्रोमा सरौँ, यहाँनिर -2 टाइम्स 3 प्लस 2 टाइम्स 4 प्लस -1 टाइम्स 1। कति कति आउला त यो भ्यालु हेर्नुहोस् त यहाँ -9 प्लस 0 प्लस 10 18 -8 -10 -27 प्लस 32 -5 -8 प्लस 0 प्लस 8 16 -7 -8 आउन गयो। -24 प्लस 28 -4 आउन गयो। ठिक छ। अनि यहाँनिर -2 प्लस 0 प्लस 2 4 -2 -2 -6 प्लस 8 -1 आउन गयो। अब यहाँनिर देयरफोर BA
BA भनेको कति आयो त BA इक्वल्स टु 1 0 0 0 1 0 0 0 1 आउन गयो जुन चाहिँ इक्वल्स टु I आउन गयो। अब यहाँनिर के लेख्न सकिन्छ सिन्स AB equals to BA equals to I, A and B are inverse of each other. A and B are inverse of each other भनेर छ। ठिक छ, केही कन्फ्युजन छ त यहाँसम्म? केही पनि कन्फ्युजन छैन, मलाई थाहा छ तपाईँहरूले सबै राम्ररी बुझेर गरिराख्नु भएको छ है त। यहाँसम्मको केही कन्फ्युजन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। कुनै ठाउँमा केही पनि प्रब्लमले तपाईँलाई सताइरहेछ भने म यहाँ छु तपाईँहरूको लागि। ठिक छ, यस्तै खालको अब हामीसँग लगभग कतिवटा क्वेसन छ भने एउटा दुईवटा 10 मार्क्समै सोधेको छ क्या फेरि, अनि 5 मार्क्समा पनि सोधेको छ। ठिक छ, 5 मार्क्स 10 मार्क्सको क्वेसन्सहरू छन् अलिअलि, धेरै क्वेसन्सहरू त बाँकी छैनन् है। त्यो सबै क्वेसन्सहरू हामी सल्भ गर्दै नै जान्छौँ है त। जस्ट तपाईँहरूले चाहिँ बुझेको हुनु पर्यो। यहाँसम्म बुझेको हुनुहुन्छ भने ठिक छ, बुझेको हुनुहुन्न भने चाहिँ सोध्नुपर्छ है त। चुप लाएर बस्नु भएन, सोध्नु पर्यो कहाँनिर बुझेको छैन, किन बुझ्नु भएन त, के भयो, मैले के बुझाउन कमी पो गरेँ कि होइन, हो त्यस्तो कुराहरू यहाँनिर हुनसक्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले मलाई भन्नुपर्ने हुन्छ। ठिक छ है, यहाँनिरसम्म बुझियो होला है त। ल अब नेक्स्ट क्वेसन हेर्नुपर्छ है त। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसन भनेको हाम्रो 2063 मा सोधिएको क्वेसन छ। 2063 को क्वेसन छ, सल्भ द फलोइङ सिस्टम अफ इक्वेसन्स युजिङ म्याट्रिक्स मेथड। सल्भ द फलोइङ सिस्टम अफ इक्वेसन्स युजिङ के छ त म्याट्रिक्स मेथड भनेर छ। म्याट्रिक्स मेथडद्वारा सल्भ गर्ने भनिरहेछ है। इक्वेसन्स के छ, x प्लस वाई प्लस जेड इक्वल्स टु 8, x माइनस वाई प्लस 2z इक्वल्स टु 6, 3x प्लस 5y माइनस 7z इक्वल्स टु 14 भनेर छ। 10 मार्क्स क्वेसन है त यो। यसको सोलुसन हेरौँ हामी। सोलुसनमा के दिएको छ, हियर x प्लस वाई प्लस जेड इक्वल्स टु 8 भनेर छ। यसलाई इक्वेसन 1 मानौँ। x माइनस वाई प्लस 2z इक्वल्स टु 6 छ, यसलाई इक्वेसन 2 भनेर मानौँ। अर्को के छ, 3x प्लस 5y माइनस 7z इक्वल्स टु 14 छ, यसलाई इक्वेसन 3 भनेर मानौँ है। अब in the matrix form the equation can be written as, in the matrix form the given equations can be written as, कसरी लेख्न सकिन्छ त, यहाँनिर हेरौँ है त। 1 1 1 1 minus 1 2 3 5 minus 7 छ। यतापट्टि के छ, x y z भनेर छ। यहाँनिर कति आयो, 8 6 अनि 14 भनेर छ। ठिक छ, यहाँनिर के लेख्न सकिन्छ, ax इक्वल्स टु b भनेर लेख्न सकिन्छ। ax इक्वल्स टु b वेयर a भनेको कति छ, a इक्वल्स टु हाम्रो यो भ्यालु आयो है, यो a हुन गयो। त्यसै गरी x इक्वल्स टु के छ हाम्रो, x इक्वल्स टु यो भ्यालु आयो, यो हाम्रो x हुन गयो। त्यसै गरी b इक्वल्स टु के छ, b इक्वल्स टु यो हाम्रो b को भ्यालु हुन गयो। ठिक छ, axb भनेर आयो। देयरफोर x इक्वल्स टु a इन्भर्स b लेखौँ, यो हाम्रो कति हुन्छ, इक्वेसन 4 हुन जान्छ। अब इन्भर्स भेट्नको लागि टु फाइन्ड ए इन्भर्स हामीले के गर्नुपर्ने हुन्छ, यहाँ सुरुमा डिटर्मिनेन्ट भेटौँ। 1 1 1
1 - 1 2 3 5 - 7 भनेर छ है। यो भ्यालु छ यहाँनिर। यसको कति आउँछ त यहाँनिर 1 आयो भनेपछि -1 2 5 - 7 -1 छ -1 किन दोस्रो एलिमेन्ट लियो। एक्सपान्डिङ एलङ के गरिन् त हामीले R1 गऱ्यौँ है। एक्सपान्डिङ एलङ R1 गरिरहेछौँ। यहाँनिर के आउँछ 1 2 3 - 7 आउँछ +1 गर्दाखेरि 1 - 1 3 र 5 भनेर आउँछ। इक्वल्स टु यो भनेको 7 - 10 आउँछ यहाँ -7 - 6 आउँछ +5 + 3 भनेर आउँछ। यो भनेको -3 + 13 + 8 भनेर आयो। कति आउन जान्छ त यो भनेको 18 इज नट इक्वल्स टु 0 देयरफोर ए इन्भर्स के गर्न सकिन्छ एक्जिस्ट भनेर लेख्न सकिन्छ। अब द को फ्याक्टर्स भेट्नु पर्यो। द को फ्याक्टर्स अफ द गिवन म्याट्रिक्स आर co-factors of the given matrix R के हुन्छ त सुरुमा A11 निकाल्नु पर्यो। A11 भनेको प्लस आउँछ अनि A11 कसरी निकालिन्छ फर्स्ट रो फर्स्ट कलम डिलिट गरिदिने -1 2 5 -7 यो कति आउन गयो 7 - 10 भनेको -3 आउन गयो। अब A12 यहाँ कति हुन्छ माइनस लेख्नु पर्यो। A12 भनेको फर्स्ट रो सेकेन्ड कलमलाई डिलिट गरिदिने कति आउँछ 1 1 2 3 र -7 आउँछ। यो भनेको कति आउँछ -7 - 6 भनेको 13 आउन जान्छ। त्यसै गरी A12 भन्छ A13 भनेको कति आउँछ यहाँनिर प्लस आउँछ। अब A13 भनिसकेपछि फर्स्ट रो थर्ड कलम डिलिट गर्नु पर्यो 1 - 1 3 5 1 - 1 3 5 यो भनेको कति आउँछ 5 + 3 भनेको 8 आउँछ। त्यसै गरी A21 भनेको माइनस आयो। A21 भनेपछि सेकेन्ड रो फर्स्ट कलम डिलिट गरिदिने 1 1 5 - 7 आउँछ 1 1 5 - 7 आउँछ। यो भनेको -7 - 5 भनेको कति आउँछ 12 आउन जान्छ। अब A22 कति आउँछ A22 भनेको यहाँ प्लस हुन्छ सेकेन्ड रो सेकेन्ड कलम डिलिट गर्ने सेकेन्ड रो सेकेन्ड कलम डिलिट गर्दा 1 1 3 - 7 1 1 3 - 7 यो भनेको -7 - 3 भनेको -10 आउँछ। त्यसै गरी यहाँनिर A23 निकालौँ। A23 भनेको यहाँ माइनस आयो। A23 भनेपछि सेकेन्ड रो थर्ड कलम डिलिट गर्ने 1 1 3 5 आउँछ 1 1 3 5 भनेर आउँछ -5 - 3 भनेको यहाँनिर कति आउँछ -2। अब आउँछ यहाँनिर A31 को लागि प्लस लेखेँ मैले। थर्ड रो फर्स्ट कलम डिलिट गर्दा कति आउँछ 1 1 - 1 2 ठिक छ 1 1 - 1 2 आयो। यो भनेको 2 + 1 भनेको कति आउँछ 3। त्यसै गरी A32 भनेको कति आउँछ यहाँ माइनस हुन्छ। A32 भनेपछि तपाईँको थर्ड कलम सेकेन्ड रो डिलिट गर्दाखेरि 1 1 1 2 भनेर आउँछ 1 1 1 2 भनेर आउँछ -2 - 1 भनेको -1 आउँछ। त्यसै गरी A33 भनेको प्लस आउँछ भने थर्ड रो थर्ड कलम डिलिट गरौँ 1 1 1 - 1 1 1 1 - 1 यो भनेको -1 - 1 भनेको -2 आउन गयो। ठिक छ आयो। अब हामीले के निकाल्नु पर्यो म्याट्रिक्स अफ कोफ्याक्टर्स निकाल्नु पर्यो। यहाँनिर हाम्रो म्याट्रिक्स अफ के त कोफ्याक्टर्स म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेको के हुन जान्छ A11 A12 A13 अनि A21 A22 र A23 हुन्छ। A31 A32 र A33 हुन गयो। यहाँनिर यो म्याट्रिक्सको भ्यालुजहरू के छ त त्यो अहिलेको भ्यालु सबै लेखिदिनु -3 12 3 13 -10 -1 8 -2 -2 भनेर छ। कोफ्याक्टर्सको म्याट्रिक्स भेट्यो। अब यहाँबाट एडजोइन्ट निकाल्ने के लेख्न सकिन्छ एडजोइन्ट अफ ए द्याट इज एडजोइन्ट अफ ए यसरी लेख्न सकिन्छ इक्वल्स टु के हुन्छ
ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स हुन जान्छ। यो भनेको कति लेख्न सकिन्छ यहाँ हेर्नुहोस् त 3 -3 12 3 13 -10 -1 8 -2 -2 भनेर लेख्न सकिन्छ। ठिक छ। 8 यहाँनिर के छ त -3 -3 12 3 -3 13 8 छ है। ए मैले उल्टो लेखेछु नि त, यहाँनिर हेरौँ है त -3 छ अनि यहाँनिर 12 छ अनि यहाँनिर सरी यहाँनिर 13 छ, यहाँनिर 13 छ, यहाँनिर 8 छ, यहाँनिर 12 छ, यहाँ -10 छ, यहाँ -2 छ, यहाँ 3 छ, -1 छ, -2 छ। क्वेसन एन्सर भएछ, एन्सर क्वेसन भएछ है। यहाँनिर अब -3 13 8 हुन्छ, 12 -10 -2 हुन्छ, 3 -1 -2 हुन जान्छ। अब इन्भर्स हिक्नु पर्यो कसरी। इन्भर्स अफ ए इज गिभन बाई इन्भर्स अफ ए इज के त गिभन बाई यहाँनिर हेरौँ ए इन्भर्स भनेको 1 बाई डिटर्मिनेन्ट अफ ए अनि एडजोइन्ट अफ ए भनेर आउँछ। डिटर्मिनेन्ट कति थियो 18, यहाँनिर कति आयो -3 12 3 13 -10 -1 अनि यहाँनिर 8 -2 -2 भनेर छ। अब ए इन्भर्स आयो। अब हामी झिकौँ देयरफोर फ्रम इक्वेसन, अथवा यो देयरफोर लेखिराख्नु परेन। फ्रम इक्वेसन आइभी वी हेभ के छ x इक्वल्स टु ए इन्भर्स बी भनेर छ। इक्वल्स टु ए इन्भर्स भनेको के छ 1/18 यहाँनिर -3 12 3 13 -10 -1 8 -2 -2 भनेर छ। अनि b को भ्यालु कति छ यहाँनिर b को भ्यालु 8 6 अनि 14 भनेर छ। अब भ्यालु निकालौँ। यहाँनिर 1/18 आयो, -3 टाइम्स 8 प्लस 12 टाइम्स 6 प्लस 3 टाइम्स 14 13 टाइम्स 8 अनि -10 टाइम्स 6 -1 टाइम्स 14 8 टाइम्स 8 -2 टाइम्स 6 -2 टाइम्स 14 भनेर छ। इक्वल्स टु 1/18 यहाँनिर -24 प्लस 72 प्लस 14 3 is 42 यहाँनिर 4 2 आयो 104 आयो -60 -14 छ। 64 -12 -18 छ, सरी 28 छ। यहाँनिर कति हुन जान्छ 1/18 यो भ्यालुहरू कति आउँछ 72 42 भनेको 114 आयो, 114 -24 भनेको 90 आउँछ। अनि यहाँनिर 104 -74 भनेको 30 आउँछ, 64 -40 भनेको 24 आउँछ। अब इक्वल्स टु यहाँनिर के हुन्छ 90 डिभाइडेड बाई 18 30 डिभाइडेड बाई 18 24 डिभाइडेड बाई 18 हुन्छ। देयरफोर यहाँनिर के छ एक्स वाई जेड इक्वल्स टु के लेख्न सकिन्छ यहाँनिर 5 आउँछ। 30/18 भनेको 5/3 आउँछ, यो कति आउँछ 4/3 आउन जान्छ। ठिक छ। बाई इक्वालिटी अफ म्याट्रिसेस, बाई इक्वालिटी अफ म्याट्रिसेस हामीले के लेख्न सकिन्छ x इक्वल्स टु 5 y इक्वल्स टु 5/3 एन्ड z इक्वल्स टु 4/3 भनेर लेख्न सकिन्छ। ठिक छ। केही कन्फ्युजन छ यहाँसम्म छैन है, सजिलैसँग काम गर्न सकिहालिन्छ। यो त एकदम सजिलो छ। यस्तै यस्तै क्वेसनहरू सोध्यो भने त तपाईँहरूलाई त अब धेरै नै सजिलो हुने भयो, सजिलैसँग सबै काम गर्न सक्नुहुन्छ। सबै कुरा सजिलो हुन थाल्यो भनेर भन्दैछु म पनि है।
सबै कुरा सजिलो नै हुँदै जान्छ है। तपाईँहरूले प्र्याक्टिस गर्दै जानु, प्र्याक्टिसलाई नछोड्नु, प्र्याक्टिस गर्दै गए चाहिँ सबै कुरा सजिलो नै हुन्छ। यस्तै खालको अर्को क्वेसन पनि सोधिएको छ। क्वेसन के सोधिएको छ भने सल्भ द फलोइङ लिनियर इक्वेसन्स बाई म्याट्रिक्स मेथड। सल्भ द following linear equations by के छ म्याट्रिक्स मेथड भनेर छ है। के छ इक्वेसन्सहरू 3a माइनस यहाँनिर के छ b छ माइनस c इक्वल्स टु -1 भनेर छ। अर्को के छ यहाँनिर 2a प्लस 3b माइनस c इक्वल्स टु 9 छ। a प्लस b प्लस c इक्वल्स टु 9 छ। अब सोलुसनमा हेरौँ यसको के दिएको छ त गिभन लिनियर इक्वेसन्स हियर द गिभन लिनियर इक्वेसन्स आर। ठिक छ, हियर द गिभन लिनियर इक्वेसन्स आर के दिएको छ 3a माइनस b माइनस c इक्वल्स टु -1 छ। यो इक्वेसन 1 मानौँ। त्यसै गरी 2a प्लस 3b माइनस c इक्वल्स टु 9 छ। यसलाई इक्वेसन 2 भनेर मानौँ। अर्को के छ a प्लस b प्लस c इक्वल्स टु कति छ a प्लस b प्लस c इक्वल्स टु 9 नै छ है। यो 9 छ। यसलाई इक्वेसन 3 भनेर मानौँ। अब in the matrix form the given equation can be written as in the matrix form the given equation can be written as के लेख्न सकिन्छ त म्याट्रिक्सको फर्ममा हेर्नुस् यसको कोफिसिएन्टहरू लेख्नुस् 3 -1 -1 2 3 -1 1 1 1 छ। यतापट्टि के आयो a b c आयो अनि यतापट्टि के आयो -1 9 अनि 9 आउन गयो। pq इक्वल्स टु r भनेर लेख्न सकिन्छ जहाँनिर p भनेको के हो 3 -1 -1 2 3 -1 1 1 1 भनेर छ। त्यसै गरी q भनेको के छ यहाँनिर a b c भनेर छ अनि r भनेको के छ r इक्वल्स टु -1 9 अनि 9 भनेर छ। ठिक छ, pqr को भ्यालु लेख्नुभयो यहाँनिर। देयरफोर q को भ्यालु भेट्नु पर्यो भने p इन्भर्स r त गर्नै पर्ने हुन्छ। यसलाई इक्वेसन IV भनेर हामीले भनौँ। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ त छैन है। इक्वेसन IV भनेर हामीले भन्यौँ है यहाँसम्म। ल यसपछि हाम्रो के छ त P इन्भर्स निकाल्नु पर्यो है। टु फाइन्ड यहाँनिर हाम्रो P इन्भर्स हामीले के गर्नुपर्ने हुन्छ हेरौँ है त। सुरुमा डिटर्मिनेन्ट झिक्नु पर्यो P को भनेपछि यहाँनिर हाम्रो भ्यालुजहरू के छ 3 -1 -1 2 3 -1 1 1 1 भनेर छ। ठिक छ, अब यो भ्यालु कति आउन जान्छ 3 अनि यहाँनिर भ्यालु हाम्रो 3 -1 1 1 यतापट्टि -1 छ -1 यहाँनिर 2 -1 1 1 भनेर छ। त्यसपछि प्लस यहाँ -1 छ यतापट्टि के हुन्छ 2 3 1 1 भनेर आयो। इक्वल्स टु के गर्न सकिन्छ यो भनेको 3 3 + 1 भनेर आयो। माइनस माइनस प्लस भनेपछि 2 + 1 भनेर आयो। यहाँ -1 छ भनेपछि यहाँ 2 - 3 भनेर आयो। कति आउँछ 3 × 4 भनेको 12 + 3 यहाँनिर +1 भनेको 16 आउन गयो है। यो भ्यालु कति आउन गयो 16 आउन गयो। 16 नट इक्वल्स टु 0। देयरफोर के भन्न सकिन्छ A इन्भर्स अथवा अझै राम्रो रिजन भनेको के लेख्न सकिन्छ भन्दा सिन्स P इज
नन सिङ्गुलर म्याट्रिक्स। नन सिङ्गुलर म्याट्रिक्स भनेको जसको डिटर्मिनेन्ट 0 छैन। सिन्स P इज नन सिङ्गुलर म्याट्रिक्स हेन्स P इन्भर्स के हुन्छ एक्जिस्ट भनेर भन्न सकिन्छ। यो रिजनिङ पनि राम्रो रिजनिङ हुन्छ है, यसरी पनि लेख्न सक्नुहुन्छ। अर्को क्वेसन भन्न आएछ। अब कोफ्याक्टर्स भेटौँ है। द कोफ्याक्टर्स अफ म्याट्रिक्स PR। अब A11 इक्वल्स टु के हुन्छ कोफ्याक्टर अफ A11 हुन्छ। A11 भनेको के हो त, यहाँनिर म म्याट्रिक्स तान्छु है त। म्याट्रिक्स भएपछि चाहिँ गर्न सजिलो हुन्छ। यो हाम्रो म्याट्रिक्स आउन गयो, यतापट्टि म लेखिदिन्छु। यहाँनिर छ है त हाम्रो म्याट्रिक्स। ल ल यो हाम्रो म्याट्रिक्स भयो। अब यो म्याट्रिक्समा कलर ठिक भएन है, अलिकति चकिलो कलर चाहियो ताकि राम्ररी देखियोस् है। यहाँनिर ल यसलाई यस्तो फर्मेटमा मैले लेखेँ है त। अनि यहाँनिर A11 भनेपछि कुन इलिमेन्ट हुन्छ A11 मा, यहाँनिर हाम्रो जुन A11 भनेर मैले लेखेको छु, यो A11 कुन इलिमेन्ट हो भनेको 3 भन्ने इलिमेन्ट हो। अब यहाँनिर प्लस आउँछ। अब यहाँनिर यसरी हेरौँ है त कुन कुन कहाँनिर पर्छ। ठिक छ, यो भयो एउटा यो आउन गयो। अब फर्स्ट रो फर्स्ट कलम डिलिट गर्दा बाँकी रह्यो कति, यहाँनिर फर्स्ट रो फर्स्ट कलम डिलिट गर्दा बाँकी रह्यो 3 - 1 1 1 भनेर बाँकी रह्यो। यो भनेको कति हुन्छ 3 + 1 भनेको 4 हुन जान्छ। ठिक छ, A11 आयो। त्यसै गरी A12 भनेको के हुन्छ कोफ्याक्टर अफ A12। A12 भनेको कुन इलिमेन्ट हो -1, यहाँनिर माइनस आउँछ। अब A12 भनेको फर्स्ट रो सेकेन्ड कलम डिलिट गर्नु पर्यो। ठिक छ, बक्सा लाए बाहेक कुन कुन इलिमेन्ट बाँकी रह्यो त हेर्नुहोस् त, यहाँ 2 - 1 1 1 बाँकी रह्यो। यो भनेको -2 + 1 भनेको -3 आउने भयो। त्यसै गरी अर्को A13 छ। A13 भनेको कोफ्याक्टर अफ A13। A13 मा पनि -1 नै छ, यहाँनिर चाहिँ प्लस लिनुपर्ने हुन्छ। 1 + 3 भनेको 4। के आयो त फर्स्ट रो थर्ड कलम भनेर आयो। फर्स्ट रो थर्ड कलम आएपछि कुन बाँकी रह्यो यहाँ 2 3 1 1 बाँकी रह्यो। यो भनेको 2 - 3 भनेको -1 आउन गयो। त्यसपछि अर्को के छ A21। A21 भनेको के हो कोफ्याक्टर अफ A21। A21 मा इलिमेन्ट कुन छ 2 छ, यहाँनिर माइनस हुन्छ। A21 भनेको के हो सेकेन्ड रो अनि यहाँनिर के छ फर्स्ट कलम भनेर छ, सेकेन्ड रो फर्स्ट कलम। यहाँनिर कुन आउन गयो बाँकी -1 -1 1 1 इक्वल्स टु यहाँ माइनस छ -1 1 -1, यो भनेको +1 आउँछ, कति आयो 0 आउन गयो। त्यसै गरी A22 भनेको के हो कोफ्याक्टर अफ A22 मा कुन इलिमेन्ट छ 3 छ, यहाँनिर प्लसै हुन्छ। सेकेन्ड रो सेकेन्ड कलम बाँकी रह्यो कुन कुन इलिमेन्ट, यहाँ प्लस आयो 3 - 1 1 1 आयो। यो भनेको कति हुन्छ 3 + 1 भनेको 4 आउन गयो। त्यसै गरी अब अर्को कुन आयो A23। A23 भनेको के हो कोफ्याक्टर अफ A23। A23 मा कुन इलिमेन्ट छ -1 छ, -1 भने चाहिँ यहाँ -1 आयो। A23 भनेपछि सेकेन्ड रो थर्ड कलम बाँकी रह्यो कति 3 - 1 1 1 3 - 1 1 1 नै बाँकी रह्यो है। A23 भनेपछि यो पनि कति आउन जान्छ त, यहाँनिर -3 + 1 भनेको -4 आयो। अब अर्को छ A31। A31 भनेको के हुन्छ कोफ्याक्टर अफ A31। A31 मा कुन इलिमेन्ट छ 1 छ, 1 भनेपछि यहाँनिर प्लसै छ यहाँ है। अब यहाँनिर थर्ड रो अनि कति कलम फर्स्ट कलम, यति गर्दाखेरि -1 -1 3 -1 आयो। -1 -1 3 -1 भनेर आयो। यो भनेको 1 + 3 भनेको कति आउँछ 4 आउन जान्छ। त्यसै गरी A32 भनेको के आयो कोफ्याक्टर अफ A32। A32 मा नि के छ सबैमा 1 नै रहेछ है, यहाँ 1 छ, यहाँ माइनस हुन्छ। A32 भने चाहिँ थर्ड रो
सेकेन्ड कलम बाँकी रह्यो 3 -1 2 -1 3 -1 2 -1 बाँकी रह्यो यो भनेको माइनस यहाँनिर -3 + 2 भनेको कति आउँछ 1 आउँछ A33 भनेको के छ को फ्याक्टर अफ A33 यहाँ 1 नै छ प्लस हुन्छ यतापट्टि के आउँछ थर्ड रो थर्ड कलम भनेपछि 3 -1 2 3 बाँकी रह्यो 3 -1 2 3 बाँकी रह्यो यहाँ कति आउँछ 9 + 2 भनेको 11 आउन जान्छ ठीक छ यहाँसम्मको भ्यालुहरु तपाईले झिक्नु बुझ्नु पनि भयो कसरी झिक्यौं हामीले भ्यालुजहरु भनेर अब के आयो म्याट्रिक्स अफ कोफ्याक्टर्स यहाँनिर के हुन्छ हाम्रो म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेपछि यहाँनिर हाम्रो A11 हैन मैले यहाँ सबै A11 लेखेँ क्या हो गल्ती भएछ है त यो सबै P हो है त सबै P हो है मैले A लेखेछु यहाँनिर सबै P हुन्छ है सबै P हुन जान्छ यहाँनिर यो A लेखे जति सबैलाई P बनाउनु पर्छ म P बनाइन्छु है त सरी यहाँनिर कन्फ्युज नहुनु होला A त अगाडि लेखिसकेको छ त्यो भेरिएबलको भ्यालु छ यहाँनिर मैले P लेख्नु पर्ने है A लेख्ने बानी भएछ सबैलाई A लेखेछु है त यहाँनिर के हुन्छ यो भनेको P11 यहाँनिर P यो P12 यो P त्यसैगरी यो P13 यो स्मल p यो क्यापिटल P यतापट्टि स्मल p यो क्यापिटल P स्मल p क्यापिटल P स्मल p क्यापिटल P यहाँनिर P आयो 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 अब के हुन्छ P11 P12 P13 P21 P22 P23 P31 P32 र P33 हुन्छ अब यो भ्यालुहरु के आउँछन् हरु भन्नुस् त यहाँनिर हाम्रो भ्यालु के आउँछ त भन्दा P11 P12 4 -3 -1 आउँछ 0 4 -4 भनेर आउँछ अनि 4 1 11 भनेर आउँछ है 4 1 11 भनेर आउँछ यो हाम्रो म्याट्रिक्स अफ कोफ्याक्टर्स भयो अब हामीले के गर्नु पर्यो एडजोइन्ट अफ A झिक्नु पर्यो एडजोइन्ट अफ A भनेको सरी P फेरि A नै आउँछ के दिमागमा P छ इक्वल्स टु के हुन्छ ट्रान्सपोज अफ म्याट्रिक्स अफ के छ त हाम्रो कोफ्याक्टर्स हुन्छ ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेपछि यहाँनिर के आउँछ त हाम्रो ट्रान्सपोज गर्दा 4 -3 -1 0 4 -4 4 1 11 भनेर छ एडजोइन्ट झिक्यो एडजोइन्ट झिकिसकेपछि इन्भर्स अफ P झिक्नु पर्यो इन्भर्स अफ P is given by P inverse equals to 1 by determinant of P अनि adjoint of P हुन जान्छ 1 by यो P भनेर चाहिँ 1/16 छ यहाँनिर यतापट्टि के भ्यालुजहरु छ त भन्दा 404 -341 -1 -4 11 भनेर छ P इन्भर्स त झिक्यो P इन्भर्स झिकिसकेपछि हामीले अब यहाँनिर हेर्नु पर्ने भनेको बाइ इक्वेसन कति छ IV यहाँनिर के छ Q इक्वल्स टु P इन्भर्स R भनेर छ ठीक छ P इन्भर्स R भनेर छ यहाँनिर अब के हुन जान्छ इक्वल्स टु हाम्रो P इन्भर्स भनेको कति छ 1/16 यहाँनिर 404 -341 -1 -4 11 भनेर छ यतापट्टि के आयो यहाँनिर R भनेको हाम्रो R भनेको चाहिँ नि R को भ्यालु कति छ त हाम्रो -199 -199 भनेर छ अब यो इक्वल्स टु कति हुन जान्छ 1/16 यहाँनिर 4 टाइम्स -1
प्लस 0 टाइम्स 9 प्लस 4 टाइम्स 9 छ। यतापट्टि -3 टाइम्स -1 छ, 4 टाइम्स 9 छ, 1 टाइम्स 9 छ, -1 टाइम्स -1 छ, प्लस -4 टाइम्स 9 प्लस 11 टाइम्स 9 भनेर छ, इक्वल्स टु 1/16 यहाँनिर -4 प्लस 0 प्लस 36, यतापट्टि 3 प्लस 36 प्लस 9, यहाँनिर 1 - 36 प्लस 99 भनेर छ। कति आउन गयो 1/16 यहाँनिर 32, यहाँनिर 48 आयो, तलतिर कति आउँछ 100 - 36, 100 - 36 भने चाहिँ 64 आउँछ, इक्वल्स टु यहाँनिर के लेख्न सकिन्छ यसलाई 32 डिभाइडेड बाई 16, 48 डिभाइडेड बाई 16 र 64 डिभाइडेड बाई 16 भनेर लेख्न सकिन्छ। देयरफोर यहाँनिर एबिसी छ हाम्रो क्यूको भ्यालु, इक्वल्स टु कति आयो 2 3 4 भनेर आयो। अब यहाँनिर बाई द प्रपर्टी अफ इक्वालिटी अफ म्याट्रिसेस के लेख्न सकिन्छ ए इक्वल्स टु 2, बी इक्वल्स टु 3 एन्ड सी इक्वल्स टु 4 भनेर हामीले लेख्न सकिन्छ। ठिक छ, यहाँसम्म त केही अप्ठ्यारो छैन है त, यहाँसम्म हामीले गर्न सकिन्छ है त। यो क्वेसन पनि सजिलैसँग एकदम सजिलो ढङ्गले हामीले सल्भ गऱ्यौँ है, प्रोसेस वाइज हामीले हेऱ्यौँ, प्रोसेस वाइज हेरेर हामीले यहाँनिर सल्भ गऱ्यौँ। यस्तै खालको नेक्स्ट क्वेसन पनि छ हाम्रो। नेक्स्ट क्वेसन हामीले सोधिएको छ 2062 मा, सल्भ द इक्वेसन्स युजिङ म्याट्रिक्स मेथड। सल्भ द इक्वेसन्स युजिङ म्याट्रिक्स मेथड भनेर छ। यहाँनिर के छ त 7x1 प्लस 4x2 इक्वल्स टु 80 छ, अनि 5x1 प्लस 3x2 इक्वल्स टु 58 भनेर छ। यसको सोलुसन हेरौँ यहाँनिर, हियर 7x1 प्लस अर्को कलरले गरौँ है त, यहाँ 7x1 प्लस 4x2 गर्नु पर्यो है, 7x1 प्लस 4x2 इक्वल्स टु 80, यसलाई 1 भनेर मानौँ। त्यसपछि 5x1 प्लस 3x2 इक्वल्स टु 58 भनेर छ, यसलाई 2 भनेर मानौँ। अब के लेख्न सकिन्छ द matrix form for the equations can be written as, for the equations can be written as के लेख्न सकिन्छ त यसलाई 7 4 5 3 x1 x2 इक्वल्स टु 80 58 भनेर लेख्न सकिन्छ। ठिक छ, ax इक्वल्स टु b where a equals to 7 4 5 3, b equals to 80 58, x equals to x1 x2 भनेर छ। x1 x2 भन्दा नि यसरी लेखेको छ यसलाई x1 x2 भनेर छ। देयरफोर x इक्वल्स टु a इन्भर्स b भनेर भन्न सकिन्छ, यसलाई 1 भनेर मानौँ। अब फर ए इन्भर्स भेट्नको लागि के गर्नु पर्यो, डिटर्मिनेन्ट अफ ए भनेको कति हुन्छ 7 4 5 3 भनेर हुन्छ। 7 टाइम्स 3 भनेको 21, 5 टाइम्स 4 भनेको 20, डिटर्मिनेन्ट आउन गयो 1 नट इक्वल्स टु 0, सिन्स इट्स अ नन सिङ्गुलर म्याट्रिक्स है, इट इज ए नन singular matrix, it is a non-singular matrix, so A inverse exist। ठीक छ, A inverse exist गर्छ। नाउ कोफ्याक्टर्स भेट्नु पर्यो, कोफ्याक्टर्समा A11 इक्वल्स टु कोफ्याक्टर अफ
A11 मा कुन इलिमेन्ट पर्छ 7 यहाँनिर कति पर्छ प्लस कुनको फ्याक्टर हुन्छ फर्स्ट रो फर्स्ट कलम डिलिट गरिदिने बाँकी रह्यो 3 A12 भनेको के हुन्छ को फ्याक्टर अफ A12 भनेपछि 4 हुन्छ फर्स्ट रो सेकेन्ड कलम डिलिट गर्ने फर्स्ट रो र सेकेन्ड कलम डिलिट गर्दा बाँकी रह्यो कति यहाँ माइनस हुन्छ 5 A21 भनेको के भयो त को फ्याक्टर अफ A21 कति छ A21 इलिमेन्ट सेकेन्ड रो फर्स्ट कलममा कुन इलिमेन्ट छ 5 भनेपछि सेकेन्ड रो फर्स्ट कलमलाई डिलिट गरिदिने सेकेन्ड रो फर्स्ट कलमलाई डिलिट गर्दा यहाँ माइनस लेख्नु पर्यो -4 आयो A22 इक्वल्स टु को फ्याक्टर अफ यहाँनिर कति आउँदैछ A22 भनेपछि कति भयो त यो A22 भनेपछि यो 3 छ यो कति हुन्छ प्लस यहाँनिर डिलिट गर्दा 7 आउन गयो ठीक छ यो भ्यालु कति आउन गयो त 7 आउन गयो अब म्याट्रिक्स अफ को फ्याक्टर्स के हुन्छ म्याट्रिक्स अफ को फ्याक्टर्स इक्वल्स टु A11 A12 A21 र A22 हुन्छ यो भनेको कति आउँछ यहाँ 3 -5 -4 7 यति आयो अब एडजोइन्ट निकाल्नु पर्यो एडजोइन्ट अफ A भनेको कति छ ट्रान्सपोज अफ म्याट्रिक्स अफ को फ्याक्टर्स हुन जान्छ यो भनेको कति आयो 3 -5 -4 7 भनेर छ अब A इन्भर्स भनेको के हुन्छ 1/डिटर्मिनेन्ट अफ A अनि एडजोइन्ट अफ A यो भनेको 1/1 यहाँनिर 3 -4 -5 7 भनेर छ यो भ्यालु कति आउन जान्छ 3 -4 -5 अनि 7 भनेर आउँछ फ्रम इक्वेसन 1 अब फ्रम इक्वेसन 1 x इक्वल्स टु A इन्भर्स B भनेर छ यो भ्यालु कति छ 3 -4 -5 7 भनेर छ B को भ्यालु कति छ 80 र 58 भनेर छ इक्वल्स टु यहाँनिर कति आउँछ त 3 टाइम्स 80 -4 टाइम्स 58 -5 टाइम्स 80 प्लस 7 टाइम्स 58 भनेर आयो ठीक छ यो भ्यालु आयो यहाँ इक्वल्स टु कति लेख्न सकिन्छ यो भनेको 240 -232 यतापट्टि -400 प्लस 406 आयो देयरफोर यहाँनिर के छ हाम्रो x1 x2 इक्वल्स टु के लेख्न सकिन्छ यहाँनिर कति आयो माथि 8 आउन गयो तल 6 आउन गयो अब बाई इक्वालिटी अफ म्याट्रिसेस बाई इक्वालिटी अफ म्याट्रिसेस के लेख्न सकिन्छ x1 इक्वल्स टु 8 एन्ड x2 इक्वल्स टु 6 भनेर लेख्न सकिन्छ ठीक छ यो पनि खलास भयो सजिलैसँग गरिँदो रहेछ त है यहाँनिर हामीले लगभग 3 वटा क्वेसन भयो है अब अर्को क्वेसन पनि हेरौँ नेक्स्ट क्वेसन छ हाम्रो 2061 मा सोधिएको छ फ्रम द गिवन म्याट्रिसेस find whether AB equals to BA or not भनेको छ AB र BA इक्वल हुन्छ कि हुँदैन भनेर सोधिरहेछ म्याट्रिसेस दिएको छ हामीलाई यहाँनिर A इक्वल्स टु कति दिएको छ 3 5 1 4 6 2 भनेर दिएको छ अनि B को कति दिएको छ B भनेको तपाईको 3 5 1 अनि 4 6 2 भनेर छ ठीक छ A र B दिएको छ सोलुसनमा अब हियर यो त लेख्नै पर्यो A इक्वल्स टु हाम्रो के छ 3 5 1 4 6 2 भनेर छ अनि B इक्वल्स टु यहाँनिर के छ 3
5 1 4 6 2 भनेर छ। ए र बी आयो। अब यो दुईटालाई प्रोडक्ट गरौँ। एबी भनिसकेपछि यहाँनिर के लेख्नु पर्यो 3 5 1 4 6 2 आयो। अनि यहाँनिर 3 5 1 4 6 2। एउटा कुरा नोटिस गर्नुभयो तपाईँहरूले, यो दुईटा एकअर्काको ट्रान्सपोज रहेछ हैन। यो दुईटा म्याट्रिक्सहरू एकअर्काको ट्रान्सपोज रहेछ। ए र बी एकअर्काको ट्रान्सपोज हेर्नुहोस् त मजाले। अब यहाँनिर सपोज मैले यो लिएँ, मल्टिप्लाई गर्नको लागि हेरौँ। यहाँनिर यो लिनु पर्यो है सुरुमा। थोरै घुमामेललाई यस्तै भाङ पनि ठिकै छ। अर्को के लिनु पर्यो, यो लिनु पर्यो है। ल यो दुईटा लिएर मल्टिप्लाई गर्नु पर्यो। इक्वल्स टु के आउँछ यहाँनिर हेर्नुहोस् त 3 टाइम्स 3 प्लस 5 टाइम्स 5 प्लस 1 टाइम्स 1। अब यो सर्न जान्छ यतातिर 4 6 2 तिर। 3 टाइम्स 4 प्लस 5 टाइम्स 6 प्लस 1 टाइम्स 2। अब यो सर्न जान्छ यता तलतिर, यो फेरि आफ्नो फर्स्ट पोजिसनमा आइपुग्छ। 4 टाइम्स 3 प्लस 6 टाइम्स 5 प्लस 2 टाइम्स 1। यहाँनिर अब यो यतापट्टि सर्यो 4 टाइम्स 4 प्लस 6 टाइम्स 6 प्लस 2 टाइम्स 2 इक्वल्स टु यहाँनिर के आउन गयो त 9 प्लस 25 प्लस 1 12 प्लस 30 प्लस 2 12 प्लस 30 प्लस 2 16 प्लस 36 प्लस 4 भनेर आयो। भनेपछि देयरफोर एबी भनेको कति आयो त यहाँनिर हेर्नुहोस् त 25 प्लस 9 भनेको 34। यहाँ 35 आउन गयो। 12 प्लस 2 14 प्लस 30 44। 12 प्लस 2 14 प्लस 30 30 44। यहाँनिर 44 आयो। यतापट्टि 16 प्लस 4 20 20 प्लस 36 यहाँनिर कति आउन गयो 56 आउन गयो। यसले के दियो एउटा 2/2 अर्डरको म्याट्रिक्स दियो। अब बिए निकाल्नु पर्यो। एबी निकालेपछि बिए झिकौँ। बी को भ्यालु कति छ यहाँ 3 4 5 6 1 2 भनेर छ। अनि ए को भ्यालु कति छ 3 5 1 अनि यहाँनिर 4 6 2 भनेर छ। यहाँ पनि यसरी नै काम गरौँ। यो हाम्रो भयो, यहाँनिर एउटा यो भयो है। त्यसपछि यतापट्टि योसँग सुरुमा काम गर्नुपर्ने हुन्छ। हेरौँ है त के हुँदो रहेछ। इक्वल्स टु सुरुमा के आउँछ यहाँनिर 3 टाइम्स 3 प्लस 4 टाइम्स 4। त्यसपछि दोस्रोमा के आयो यहाँ 3 टाइम्स 5 प्लस 4 टाइम्स 6 भनेर आयो। तेस्रोमा के आयो यहाँ 3 टाइम्स 1 प्लस 4 टाइम्स 2 भनेर आयो। अब यो यतापट्टि स्लाइड डाउन गरौँ। यो फेरि फर्स्ट पोजिसनमै आइपुग्यो। यहाँनिर के आयो त अलिकति ठुलै बनाऊँ है यसलाई। यहाँनिर ओके ल। यहाँनिर 5 टाइम्स 3 प्लस 6 टाइम्स 4 आयो। त्यसपछि दोस्रोमा 5 टाइम्स 5 प्लस 6 टाइम्स 6 भनेर आयो। यहाँनिर कति आयो 5 टाइम्स 1 प्लस 6 टाइम्स 2 भनेर आयो। त्यसपछि अब तेस्रोमा सरौँ। तेस्रोमा यहाँनिर के छ त 1 टाइम्स 3 प्लस 2 टाइम्स 4 छ। अनि दोस्रोमा यहाँनिर के छ 1 टाइम्स 5 प्लस 2 टाइम्स 6 छ। तेस्रोमा यहाँनिर के छ 1 टाइम्स 1 प्लस 2 टाइम्स 2 छ। यो कति हुन जान्छ 9 प्लस 16 15 प्लस 24 3 प्लस 8 15 प्लस 24 25 प्लस 36 यहाँनिर 5 प्लस 12 3 प्लस 8 5 प्लस 12 1 प्लस 4। देयरफोर बिए भनेको यहाँनिर कति आयो त बिए भनेको चाहिँ तपाईहरुको 25 39 11 अनि यहाँनिर 39 यहाँनिर 61 यहाँनिर 17 यहाँनिर 11 यहाँ 17 यहाँनिर 5 आउन गयो। ठीक छ। अब इक्वल छ त छैन। यो त कति अर्डरको भयो यो 3/3 अर्डरको भयो। माथि त 2/2 अर्डरको छ। अर्डर पनि मिलेन। भ्यालु त झन् कहाँबाट मिल्छ। एबी इज नट इक्वल्स टु बिए भनेर यहाँनिर हामीले निकाल्यौं।
ठिक छ, यहाँसम्म बुझ्नुभयो के केसहरू आयो। ल यो एबी इज नट इक्वल्स टु बिए वाला केस पनि तपाईँहरूले बुझ्नुभयो है त। अब यसपछि नेक्स्ट क्वेसन छ हाम्रो यहाँनिर के छ त नेक्स्ट क्वेसन तपाईँलाई थाहा छ? सजिलो क्वेसन छ, एकदमै सजिलो। अब पछि आउने क्वेसन्सहरू चाहिँ यस्तै खालको रिपिटेसन्सहरू गरेर हुन्छ है त, ठिक छ, यस्तै खालको रिपिटेसन्स अनुसार काम गरेर हुन्छ, त्यही भएर त्यस्तो साह्रो मतलब भएन है त यहाँनिर, ठिक छ। ल हेरौँ है त अर्को क्वेसन सोधिएको थियो हामीलाई, क्वेसन सोधिएको थियो 2061 मा। क्वेसन के सोधिएको थियो भन्दा फाइन्ड द इन्भर्स यहाँनिर 1 1 2 2 4 6 3 2 5 है, यति छ। यसको इन्भर्स निकाल्नु पर्यो। यसको इन्भर्स निकाल्नको लागि सुरुमा सोलुसनमा ए इक्वल्स टु के छ 1 1 2 2 4 6 3 2 5 छ। अब यसको इन्भर्स इन्भर्स अरे सुरुमा डिटर्मिनेन्ट निकालौँ। डिटर्मिनेन्ट के छ 1 1 2 2 4 6 3 2 5 भनेर छ, ठिक छ। अब भ्यालुजहरू हेरौँ, यहाँनिर सुरुमा 1 छ, 4 6 2 5, अनि यहाँनिर -1 छ। के हुन्छ -1 भनेपछि सेकेन्ड रो फर्स्ट रो सेकेन्ड कलम डिलिट गर्नु पर्यो है। 2 6 3 5 यहाँनिर मैले के गरे हो, यो एक्सपान्डिङ एलोङ R1 गरे हो है। यो भनेको कति आउँछ +2। अब यहाँनिर 2 4 3 2 भनेर छ। यहाँ कति आउँछ 20 - 12 - 10 - 18 +2 छ, यहाँनिर 4 - 12 भनेर छ। यो भनेको 8 आयो, 10 - 8 भनेको -8 +8 आयो। यहाँनिर कति छ -8 टाइम्स 2 भनेको -16 भनेपछि 16 - 16 भनेको 0 आयो। अब यहाँनिर सिन्स के लेख्न सकिन्छ, सिन्स ए इज ए सिङ्गुलर म्याट्रिक्स। यो एउटा नन सिङ्गुलर भएन, सिङ्गुलर म्याट्रिक्स भयो किनभने डिटर्मिनेन्ट 0 छ। सो इन्भर्स डजन्ट एक्जिस्ट भनेर लेख्न सकिन्छ। यसको इन्भर्स चाहिँ एक्जिस्ट गर्दैन किनभने यो एउटा सिङ्गुलर म्याट्रिक्स हुन गयो, ठिक छ। यस्तो क्वेसन पनि कहिलेकाहीँ सोधिदिन्छ होइन। यस्तो क्वेसन सोध्यो भने त ज्याकपट लागिहाल्यो, किनभने धेरै अप्ठ्यारो भएन, सजिलैसँग काम गर्न सकिने भइहाल्यो है त। ल अब अर्को क्वेसन हेरौँ है त। यो क्वेसन सोधिएको छ 2061 मा। के सोधेको छ त फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स, फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स, ठिक छ। इन्भर्स अफ म्याट्रिक्स के को म्याट्रिक्सको इन्भर्स भन्दा यहाँनिर 5 2 1 2 4 2 -1 1 3 भनेर छ। यसको इन्भर्स सोधिरहेछ है त। एकदमै सिम्पल क्वेसन छ, केही गाह्रो छैन। हेरौँ है, यसको इन्भर्स निकालौँ। सोलुसन यहाँनिर के दिएको छ, यसलाई लेट के गरौँ, लेट ए इक्वल्स टु 5 2 1 छ, 2 4 2 छ, -1 1 3 छ। यसलाई हामीले मान्यौँ। नाउ इन्भर्सको लागि त एडजोइन्ट र डिटर्मिनेन्ट निकाल्नु पर्यो। नाउ डिटर्मिनेन्ट अफ ए भनेको के हुन जान्छ 5 2 1 2 4 2 -1 1 3 भनेर आयो है। यो इक्वल्स टु यहाँ 5 छ, 4 2 1 3 भनेर छ, माइनस यहाँनिर 2 छ, के हुन जान्छ 2 2 -1 3 भनेर छ, प्लस यहाँनिर 1 छ, यहाँनिर के हुन्छ 2 4 -1 1 भनेर आउँछ। यो इक्वल्स टु यहाँनिर 5 12 - 2 -2 6 + 2 यतापट्टि +2 + 4 भनेपछि
50 माइनस 16 प्लस 6 भनेर छ। 56 माइनस 16 भनेको कति आउँछ 40 आउँछ। 40 इज नट इक्वल्स टु 0 सिन्स A इज नन सिङ्गुलर म्याट्रिक्स। ठिक छ, ए चाहिँ एउटा नन सिङ्गुलर म्याट्रिक्स, सो ए इन्भर्स एक्जिस्ट भनेर मान्न सकिन्छ। ठिक छ, यो बारे चित्त बुझ्यो। अब कोफ्याक्टर्सहरू भेटौँ है त। कोफ्याक्टर्स, अब कोफ्याक्टर्सहरू भेट्ने तरिका तपाईँलाई थाहा छँदैछ। यहाँ यसलाई तान्नु पर्ला है, यहाँ नजिकै भयो भने हेर्दै गर्न सजिलो हुन्छ। यहाँनिर ल यहीँनिर लेखेँ है त मैले, यतापट्टि छ हाम्रो म्याट्रिक्स। यसको अब सुरुमा यसरी एउटा तानौँ, त्यसपछि अर्को हामीले यसरी तान्यौँ है त। यहाँ अर्को यसरी आउन गयो। अब यहाँनिर कोफ्याक्टर्स भेटौँ, के हुन जान्छ त A11 भनेको कोफ्याक्टर अफ A11। A11 भनेको 5 छ, यो भनेको कति हुन जान्छ, अलिकति यता सारेर चाहिँ लेखिदिन्छु है, सजिलो हुन्छ हेर्नको लागि। यहाँनिर छ कोफ्याक्टर अफ यो भनेको चाहिँ कति हुन जान्छ, प्लस बाँकी रह्यो कति 4 2 1 3 बाँकी रहेको छ, कति छ 12 माइनस 2 भनेको 10 हुन जान्छ। ठिक छ, त्यसपछि अर्को के आउँछ A12। A12 भनेपछि कोफ्याक्टर अफ A12। A12 को भ्यालु कति छ 2 छ, यहाँ माइनस हुन जान्छ, के हो त फर्स्ट रो सेकेन्ड कलम। ठिक छ, फर्स्ट रो सेकेन्ड कलम के छ यहाँ बाँकी 2 2 माइनस 1 3 बाँकी छ, यो भनेको माइनस यहाँनिर 6 प्लस 2 भनेको माइनस 8 आउनु भयो। त्यसै गरी A13 भनेको के हो कोफ्याक्टर अफ A13। A13 मा कति छ 1 छ, यहाँ प्लस हुन्छ, कति भ्यालु आउँछ त A13 भने चाहिँ फर्स्ट रो थर्ड कलम कुन आयो यहाँ 2 4 माइनस 1 1 भनेर आयो, यो भ्यालु कति हुन्छ 2 प्लस 4 इक्वल्स टु 6 भनेर आयो। अब A21 हेरौँ। A21 भनेको के हुन्छ कोफ्याक्टर अफ A21 भनेर हुन्छ। A21 भनेपछि सेकेन्ड रो अनि फर्स्ट कलम। ठिक छ, सेकेन्ड रो फर्स्ट कलम बाँकी रह्यो कति A21 भनेपछि 2 छ, यहाँनिर माइनस हुन्छ, बाँकी रह्यो 2 1 1 3 भनेर बाँकी रह्यो, माइनस 6 माइनस 1 भनेको माइनस 5 हुन्छ। त्यसै गरी A22 भनेको के छ कोफ्याक्टर अफ A22 भनेपछि 4 छ। A22 भनेको यहाँ प्लस छ, सेकेन्ड रो अनि सेकेन्ड कलम। ठिक छ, सेकेन्ड र सेकेन्ड कलम बाँकी रह्यो कति 5 1 माइनस 1 3 5 1 माइनस 1 3, यो कति आउँछ 5 टाइम्स 3 भनेको 15 15 प्लस 1 आयो, यो 16 आयो। त्यसै गरी A23 भनेको के छ कोफ्याक्टर अफ A23 मा कुन इलिमेन्ट छ 2 छ, यहाँ माइनस छ, A23 कुनमा छ सेकेन्ड रो थर्ड कलम बाँकी रह्यो 5 2 माइनस 1 1 5 2 माइनस 1 1, यो भनेको कति आउँछ माइनस यहाँनिर 5 प्लस 2 भनेको माइनस 7 आउँछ। ठिक छ, यति भ्यालुजहरू बुझ्यो। यति भ्यालुजहरू बुझेपछि यसलाई अलिकति मैले तल सारिदिन्छु ताकि हेर्न सजिलो होस्। त्यसपछि अर्को भनेको कुन छ A31 भनेर छ। A31 भनेको के छ कोफ्याक्टर अफ A31 भनेपछि यहाँनिर माइनस 1 छ, यो भनेको के हो थर्ड रो के छ फर्स्ट कलम हैन, थर्ड रो फर्स्ट कलम इक्वल्स टु यहाँनिर पोजिटिभ नै हुन्छ, यो भनेको 2 1 4 2 भनेर हुन्छ, 4 माइनस 4 भनेको 0 हुन्छ। त्यसै गरी A32 भनेको के हुन्छ कोफ्याक्टर अफ A32 भनेको 1 छ, माइनस लेख्नु पर्यो, के हुन्छ यो थर्ड रो फर्स्ट कलम सेकेन्ड कलम भनेपछि 5 1 2 2 छ, यो भनेको कति हुन्छ माइनस 10 माइनस 2 भनेको माइनस 8 आउन गयो। त्यसै गरी A33 भनेको के हो
कोफ्याक्टर अफ A33 भनेपछि 3 छ। थर्ड रो थर्ड कलम पोजिटिभ नै आउँछ। यहाँनिर यतापट्टि बाँकी रह्यो कति 5 2 2 4 भनेर बाँकी रह्यो। यहाँ कति आयो 20 - 4 भनेको 16 आउन गयो। ठिक छ, कोफ्याक्टर्सहरू भेट्यो। अब म्याट्रिक्स अफ कोफ्याक्टर्स लेखौँ। यहाँनिर म्याट्रिक्स अफ कोफ्याक्टर्स, म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेको कति आउँछ A11 A12 A13 A21 A22 A23 A31 A32 अनि A33 भनेर छ। यो भ्यालु कति आउँछ त यहाँ यहाँनिर छ 10 - 8 6 -5 16 -7 0 -8 16 भनेर छ। ठिक छ, अब एडजोइन्ट निकाल्नु पर्यो। एडजोइन्ट अफ ए भनेको के हुन जान्छ ट्रान्सपोज अफ म्याट्रिक्स अफ के छ कोफ्याक्टर्स भनेर छ। ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स यहाँनिर के हुन्छ ट्रान्सपोज गर्दाखेरि 10 - 8 6 -5 16 -7 0 -8 16 भनेर आउँछ ट्रान्सपोज भनेर। अब ए इन्भर्स भनेको कति हुन्छ ए इन्भर्स इक्वल्स टु 1/डिटर्मिनेन्ट अफ ए टाइम्स एडजोइन्ट अफ ए हुन्छ। 1 यो भनेको 1/40 छ। यहाँनिर कति छ 10 - 5 0 -8 16 -8 छ। यहाँ 6 - 7 कति छ 16 छ। अब यो भ्यालु कति आउँछ इक्वल्स टु यहाँनिर यो भ्यालु भनेको हेरौँ है त 10/40 -5/40 0/40 -8/40 16/40 -8/40 अनि 6/40 -7/40 16/40 भनेर छ। ठिक छ, यो भ्यालु छ यहाँनिर। ल यसरी हामीले तान्यौँ है त। यहाँनिर यो भ्यालुजहरू आउन गयो। ल अब देयरफोर हामीले के लेख्न सक्छौँ देयरफोर ए इन्भर्स भनेको चाहिँ यहाँनिर ए इन्भर्स भनिसकेपछि हामीले के लेख्न सक्ने हो 10/40 भनेको 1/4 -1/8 यहाँनिर 0 -8/40 भनेको -1/5 16/40 भने चाहिँ 4 4 is 16 कतिले जान्छ 8 ले जान्छ 8 2 is 16 8 5 is 40 -1/5 आयो। यहाँनिर 3/20 आयो। यहाँनिर -7/40 आयो। यहाँनिर 2/5 नै आउन गयो। यति हो त हाम्रो भ्यालु। ल यो चाहिँ हाम्रो ए इन्भर्सको भ्यालु आयो। जहिले पनि के आउनुपर्छ भन्ने छैन इन्टिजर भ्यालु नै आउनुपर्छ भन्ने छैन है त। यसरी डिफ्रेन्ट खालको भ्यालुजहरू पनि यहाँनिर आउन सक्छ कहिलेकाहीँ है। नेक्स्ट क्वेसन हेरौँ यहाँ। अब नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो के छ त 2060 को छ है त। इफ ए इक्वल्स टु 3 2 5 7 find the inverse of a and prove that find the inverse of a and prove that a inverse equals to I हुन्छ भनेर प्रुभ गर भनेको छ। यसको सोलुसन फेरि इन्भर्स निकाल्नु पर्यो अनि प्रुभ गर्नु पर्यो है त। सोलुसनमा हेरौँ गिभन के छ गिभन ए इक्वल्स टु हाम्रो यहाँनिर 3 2 5 7 भनेर छ। अब यहाँनिर डिटर्मिनेन्ट अफ ए भनेको के हुन्छ 3 5 2 7 हुन्छ। यो भनेको 21 - 10 भनेको 11 हुन जान्छ नट इक्वल्स टु 0 सिन्स ए इज नन सिंगुलर मैट्रिक्स सो ए इन्भर्स एक्जिस्ट। ठीक छ, ए इन्भर्स एक्जिस्ट गर्ने भयो। ए इज नन सिंगुलर मैट्रिक्स सो ए इन्भर्स एक्जिस्ट।
अब यहाँनेरि A11 भनेको कोफ्याक्टर अफ A11 ठीक छ। यहाँ पनि यसलाई लिएर हेरौँ है त, यसलाई लिएर हेरौँ। यहाँनेरि कोफ्याक्टर अफ A11 भनेपछि पहिलो एलिमेन्ट यसलाई कपी गर्ने भनेको थिएँ हामीले, यसलाई यहाँनेरि राखौँ। यतापट्टि मैले डुप्लिकेट गरेर लिएँ यसलाई। ल अब यसको पनि हेरौँ नि त। यहाँनेरि यो भयो, त्यसपछि यो आउन गयो। अब A11 भने चाहिँ कुन एलिमेन्ट पर्छ? A11 मा 3 पर्छ, प्लस लेख्नु पर्यो। बाँकी रह्यो फर्स्ट रो फर्स्ट कलम डिलिट गर्दा बाँकी रह्यो 7। A12 भनेको के छ? कोफ्याक्टर अफ A12 भनेपछि 5 हुन भयो, माइनस आउँछ। फर्स्ट रो सेकेन्ड कलम बाँकी रह्यो -2। त्यसपछि A21 भनेको कोफ्याक्टर अफ A21 यहाँनेरि 2 छ भनेपछि सेकेन्ड रो फर्स्ट कलम भनेको कति आउँछ? -7 आउन गयो हैन, माइनस हुन्छ। A22 भनेको के हुन्छ? कोफ्याक्टर अफ A22 भनेपछि 7 को यो भनेपछि सेकेन्ड रो सेकेन्ड कलम। मैले त सिधै ढ्याङ्किडेङ हान्दैछु, हेर्नुहोस् है त। जब हामी सेकेन्ड रोमा पुग्यौँ, सेकेन्ड रो फर्स्ट कलम डिलिट गर्दा बाँकी रह्यो कति? यहाँनेरि आउन गयो 5 चाहिँ आउन गयो है त, -5। त्यसपछि सेकेन्ड रो सेकेन्ड कलम डिलिट गर्दा कति आयो? यहाँनेरि +3 आउन बाँकी रह्यो। ठीक छ, अब चाहिँ मिल्यो। अब यहाँनेरि म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेको के हुन्छ? A11, A12, A21 र A22 हुन्छ, इक्वल्स टु यहाँनेरि 7 - 2 -5 र 3 भनेर आयो। ठीक छ। अब म्याट्रिक्स अफ कोफ्याक्टर्स भयो। अब यहाँनेरि एडजोइन्ट झिक्नु पर्यो। एडजोइन्ट अफ A भनेको के हुन्छ? ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेर छ। यो कति हुन जान्छ त? यो भनेको 7 - 2 -5 3 भनेर छ। अब A इन्भर्स भनेको के हुन्छ? 1/डिटर्मिनेन्ट अफ A अनि एडजोइन्ट अफ A भनेर आउँछ, इक्वल्स टु 1/ यो भनेको के आउन जान्छ भन्दा 11, 1/11 7 - 5 -2 र 3 भनेर छ। A इन्भर्स झिक्यो, यसलाई अझै यसरी लेख्न मिल्छ। 7/11 -5/11 -2/11 र 3/11 हामीले लेख्यौँ। यो हाम्रो के हुने भयो त? A इन्भर्स हुने भयो। ठीक छ। अब इन्भर्स भेट्यो। अब A इन्भर्सको हेरौँ है त। A टाइम्स A इन्भर्स। A को भ्यालु कति छ हाम्रो? 3, 2, 5, 7 छ। अनि यहाँनेरि A इन्भर्स भनेको 7/11 -5/11 -2/11 3/11 छ। मल्टिप्लाई गरौँ, के हुन्छ त? यहाँ 3 टाइम्स 7/11 प्लस 5 टाइम्स -2/11। यतापट्टि अर्को भनेको के आउँछ? 3 टाइम्स -5/11 प्लस 5 टाइम्स 3/11। यहाँनेरि 2 टाइम्स 7/11 प्लस 7 टाइम्स -2/11। 2 टाइम्स -5/11 प्लस 7 टाइम्स 3/11 भनेर छ। यो भ्यालु कति आयो? 21/11 -10/11। यतापट्टि -15/11 प्लस 15/11। यतापट्टि 14/11 -14/11। यतापट्टि -10/11 प्लस 21/11 आयो। यो भ्यालु कति आउँछ त? यहाँ 11/11 0 आउँछ, 0 आउँछ, 11/11 आउँछ भनेपछि कति आयो? यहाँनेरि 1 0 0 1 भनेर आयो। ठीक छ, 1 0 0 1 भनेर आयो। यहाँनेरि यो के भयो त? I हुन गयो। ठीक छ, which is identity matrix of order 2। therefore A टाइम्स A इन्भर्स भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स आउँदो रहेछ। ठीक छ, कुरा बुझियो? ल, यो कुरा पनि बुझियो है त। अब हाम्रो लास्ट क्वेसन छ। यो
लास्ट क्वेसन के छ भन्दा सल्भ द फलोइङ इक्वेसन्स। यो चाहिँ 58 सालको क्वेसन है त, 2058 को क्वेसन छ। सल्भ द फलोइङ लिनियर इक्वेसन्स, सल्भ द फलोइङ लिनियर इक्वेसन्स बाई के छ म्याट्रिक्स मेथड भनेर छ। 6a + 5b = 30 अनि 9a + 5b = 42 भनेर छ। यसको सोलुसन हेरौँ। गिभन इक्वेसन्स आर 6a + 5b = 30, यसलाई 1 मानौँ। 9a + 5b = 42 छ, यसलाई 2 भनेर मानौँ। अब the above equations can be written in matrix form as the above equations can be written in matrix form as के लेख्न सकिन्छ त यहाँनेरि 6 5 9 5 AB छ अनि यहाँनेरि 30 र 42 छ। ठीक छ। PQ = R लेख्यौँ हामीले। P को भ्यालु कति छ 6 5 9 5, Q को भ्यालु AB छ अनि यहाँनेरि R को भ्यालु 30 42 छ। ठीक छ, यति छ। अब यहाँनेरि के झिक्नु पर्यो, देयरफोर Q = P इन्भर्स R भनेर लेख्न सकिन्छ। यो 3 हुन्छ। अब सुरुमा टु फाइन्ड P इन्भर्स, डिटर्मिनेन्ट अफ P भनेको के हुन्छ 6 5 9 5 हुन्छ। यो भनेको 30 - 45 भनेको -15 आयो, विच इज नट इक्वल्स टु 0 भयो। ठीक छ, विच इज नट इक्वल्स टु 0। देयरफोर P इन्भर्स एक्जिस्ट्स सिन्स P इज नन सिङ्गुलर म्याट्रिक्स भनेर भन्न सकिन्छ है त। अर्को के छ, अब कोफ्याक्टर्सहरू भेट्नु पर्यो। कोफ्याक्टर्स, अब यहाँनेरि P11 भनेको के हुन्छ कोफ्याक्टर अफ P11 भने चाहिँ 6 = +5 हुन्छ। त्यसै गरी P12 भनेको के हुन्छ कोफ्याक्टर अफ P12 भनेपछि 5 हो, यो भनेको -9 हुन जान्छ। त्यसै गरी P21 भनेको के हुन्छ कोफ्याक्टर अफ P21 भनेपछि 9 छ, यो भनेको -5 आउँछ। त्यसै गरी P22 भनेको कोफ्याक्टर अफ P22 भनेको 5 छ, यो भनेको +5 हुन जान्छ। ठीक छ। अब यहाँनेरि के हुन्छ म्याट्रिक्स अफ कोफ्याक्टर्स, म्याट्रिक्स अफ कोफ्याक्टर्स इक्वल्स टु यहाँनेरि कति आउँछ P11 P12 P21 र P22 भनेर आउँछ। यो भनेको कति आउँछ 5 - 9 - 5 5 भनेर आउँछ। 6 पनि पो रहेछ त हौ। 6 छ भनेपछि त यहाँ 5 छ भनेपछि यो 6 हुन्छ है, यो 6 हुन्छ लास्टको, यो भ्यालु 6 हुन्छ। अब यहाँनेरि एडजोइन्ट अफ P झिक्नु पर्यो। एडजोइन्ट अफ P भनेपछि के हुन्छ ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स, ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेपछि 5 - 9 - 5 र 6 हुन्छ। अब एडजोइन्ट पनि आयो। अब A इन्भर्स भनेको के हुन्छ 1 / डिटर्मिनेन्ट अफ A अनि एडजोइन्ट अफ A भनेर आयो। 1 / यो भनेको -15, यहाँनेरि 5 - 5 - 9 र 6 आउन गयो। ठीक छ। फ्रम इक्वेसन 3 हामीलाई के थाहा छ Q = P इन्भर्स R हो भन्ने थाहा छ। अब P इन्भर्स भनेको -1/15 छ, 5 - 5 - 9 र 6 छ। R को भ्यालु कति छ 30 र 42 छ। यहाँनेरि कति आउँछ -1/15, यहाँनेरि
5 times 30 minus 5 times 42 minus 9 times 30 plus 6 times 42 छ। यो भनेको -1/15 150 minus 0 210 minus 9 3 20 270 6 2 12 2 24 25 252 minus 1/15 आयो यहाँ minus 1/15 यो भनेको कति आउँछ minus 1/15 यो भनेको 60 आयो यतापट्टि 60 आउन गयो त्यसपछि यहाँ तल कति आउँछ 52 भने चाहिँ 18 आउँछ है 18 आयो यो इक्वल्स टु कति हुन्छ -60/15 अनि -18/15 देयरफोर यहाँनेरि a, b भनेको कति आउँछ a, b सरी यहाँ माइनस छ यहाँ पनि माइनस छ है माइनस माइनस क्यान्सल हुन्छ यो भनेको कति आउँछ 4 अनि यहाँनेरि 15 1 इज 15 15 2 is 30 by equality of matrices a यो a by b हैन यो a मात्रै हो यहाँ a equals to 4 अनि b equals to 1.2 भनेर आयो ठीक छ ल यसरी हाम्रो म्याट्रिसेसको च्याप्टर पनि यहाँनेरि सकिन्छ ठीक छ हामीले आज धेरै क्वेशन्सहरु सल्भ गर्यौं यो धेरै क्वेशन्सहरु सल्भ गर्दाखेरि कुनै ठाउँमा तपाईहरुले पक्कै पनि प्रब्लम भयो होला कुनै ठाउँमा प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईहरुले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा कल गर्न सक्नुहुन्छ यो नम्बरमा WhatsApp मा तपाईहरुले आफ्नो क्वेशन्सहरु पनि पठाउन सक्नुहुन्छ यो कुरा बुझिन यसमा अझै क्लियर बनाइदिएको भए हुन्थ्यो भनेर सोध्न सक्नुहुन्छ ठीक छ अथवा त्यहीनेरि कमेन्ट गर्न पनि सक्नुहुन्छ हामीले BBS को सबै सब्जेक्ट्सहरुको थियोरिटिकल पोर्सन अनि ओल्ड इज गोल्ड सोलुसनहरु सबै हामीले च्यानलमा हाल्दैको छौं र प्रत्येक दिन हामीले लाइभ पनि गरिरहेका छौं है त BBS को स्टुडेन्ट्स फर्स्ट इयर को स्टुडेन्ट्सहरुको लागि सबै सब्जेक्ट्सहरु ठीक छ र एकदम राम्रो टिचर्सहरुले त्यो सब्जेक्ट्सहरु स्टडी गराउनु भएको छ है तपाईहरुले हाम्रो म्यामलाई चिनिहाल्नुहुन्छ म्यामले एकाउन्ट्सहरु देखि लिएर अरु सबै सब्जेक्ट्सहरु कभर गर्नु भएको छ है र त्यो भिडियोजहरु प्रत्येक दिन लाइभ पनि आइरा हुन्छ तपाईहरुले हेर्नु होला है त आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला ठीक छ आफ्नो साथीहरुलाई शेयर गरेर सँगै बसेर पढ्नु भयो भने अझै राम्रो तरिका अझै फ्रुटफुल हुन जान्छ ठीक छ ल आजको लागि यति नै अर्को सोलुसन लिएर हामी फेरि पनि आउने छौं थ्यांक यू फर वाचिङ